देखि लागू कुराहरू। अनि त्यस्तै यसमा चाहिँ कस्तो यो भनेको चाहिँ कस्तो कस्तो रहेछ भन्दाखेरि सरकारको कार्यालयहरूमा रहेको सामग्रीहरू हुन्छ नि, जुन सामग्रीहरूको अवस्थाको बारेमा के अरे अभिलेख राख्ने एउटा श्रेष्ठ प्रणालीलाई हामीले चाहिँ के अरे यो इन्भेन्टरी एकाउन्टिङ भन्दो रहेछौँ, जसमा चाहिँ जिन्सी श्रेष्ठ प्रणाली भन्छ। जिन्सी श्रेष्ठ प्रणाली भन्दो रहेछौँ, जसमा 4वटा प्रोसेसहरू तपाईँले बताउनु भएको थियो। 4वटा प्रोसेसहरूमा चाहिँ के थियो भन्दाखेरि सुरुमा चाहिँ माल सामानको के सङ्कलन प्राप्त कि गर्ने, अभिलेख राख्ने, प्राप्त गर्ने, अभिलेख राख्ने, तेस्रोमा थियो के अरे वर्गीकरण गर्ने, अभिलेख राख्ने र प्रतिवेदन तयार गर्ने भन्ने कुराहरू पढाएका थियौँ होइन। अनि त्यसपछि यसमा पहिला चाहिँ के अरे 12वटा मलेफोफा नम्बर भनेको महालेखा परीक्षक प्रारम्भ नम्बर पहिला चाहिँ 12वटा थियो। 2075 के अरे 76-77 पछि चाहिँ यसलाई 18वटा मलेफोफा नम्बरमा विकसित गरेको छ भन्ने कुराहरू। अनि त्यस्तै दुईवटा खेरा जाने, जसलाई हामीले के अरे खेरा जाने खप्ने र नखप्ने भनेर चाहिँ दुईवटा सामानहरूमा पढ्यौँ, जसमा अब नखप्नेलाई चाहिँ 408 मा हेर्नु सर। खप्ने 8, नखप्ने 7 हो के अरे। खप्ने सामान भनेको चाहिँ कस्तो भन्दाखेरि 1 वर्षभन्दा बढी टिक्ने अनि जसको मूल्य चाहिँ 5000 होइन सर, 5000 भन्दा बढी र जसलाई केही बेचिएर केही रकम प्राप्त गर्न सकिन्छ, अर्थात् बिरामी गर्दा केही रकम प्राप्त गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले खप्ने रकम। अनि त्यो 5000 भन्दा 1 वर्षभन्दा कम टिक्ने र यहाँले अब धेरै धन्यवाद बिपिन है, एकदम ध्यानपूर्वक सुन्नु भएको छ, बुझे एकदम ठिक छ है। आजको हामी सुरु गर्छौँ। अब आज चाहिँ अलि अब यसपछिको क्लासमा मैले सुनिता चापागाईलाई सोध्नेछु है त। सुनिता चापागाई सुनिरहनु भएको छ होइन? हजुरले चाहिँ आजको सेसन अर्को उसमा गर्नु होला। अब आज चाहिँ हामी त्यही पार्ट सीमै छौँ, यहाँको पार्ट सीकै पार्ट हामी हेर्छौँ। र पार्ट सीमा हजुरको हामी अस्ति लेखा प्रणाली पढाएको थियौँ, तर आज चाहिँ हामी फेरि लेखा प्रणाली भन्दा अर्को टपिक पढ्छौँ, कार्यालय व्यवस्थापन। कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा, महत्त्व, यो पार्टहरू हामीले आजको क्लासमा छलफल गर्न गइरहेका छौँ। अब यहाँहरू जति पनि साथीहरू हुनुहुन्छ, यो पनि अब पार्ट सिके भएको हुनाले बेसिकली अब यो म्यानेजमेन्टपट्टिकै पार्ट पऱ्यो भने म्यानेजमेन्ट पढ्ने तपाईँ हामी सबैले पढ्छौँ र कतिपय अन्य उसमा फ्याकल्टी पनि हुन्छ यो कार्यालय व्यवस्थापन त। र यो नायब शिवको कोर्समा कार्यालय व्यवस्थापनको अर्थ भनेर राखिएको छ र यसमा प्रश्न पनि तपाईँले आएको देख्नुहुन्छ। कार्यालय व्यवस्थापनको महत्त्व लेख्नुहोस्, कार्यालय व्यवस्थापनका तत्त्व लेख्नुहोस्, एक किसिमले पटक पटक क्वेसन सोधेको यहाँले पाउनुहुन्छ। अब यसमा कति हो भन्ने कुरा पहिला थाहा पाऊँ। तपाईँ एउटै बुझ्यौँ भने यो पढिसकेपछि कार्यालय के रहेछ, कार्यालय भन्दा हामी के लेख्दा हुँदो रहेछ, त्यसपछि कार्यालय व्यवस्थापन के रहेछ, कार्यालय व्यवस्थापनको उद्देश्य के हुँदो रहेछ भन्ने कुरा यति मात्रै हामीले यसमा हेऱ्यौँ भने बाँकी त यसबाट बन्ने जति पनि प्रकारका क्वेसनहरू बन्छन् त्यसको लागि त हामी यति कन्टेन्ट हामी हुँदा बित्तिकै हामी सजिलैसँग त्यसलाई डिल गर्न सक्छौँ। अब जस्तो सुरुमा कार्यालय भन्यो भने अफिस होइन, अफिस तपाईँ हामी सुनेको जुन एउटा काम हुने ठाउँ, सरकारी अड्डा होइन, सङ्घ प्रदेश स्थानीय अथवा तिनै तहका कार्यालय। अब कार्यालय भन्छ जुन सरकारी अड्डालाई हामी के भन्छौँ, अड्डा भनेर भन्छौँ, भन्दैनौँ कि हामी कार्यालय, फलानु कार्यालय, जिल्ला प्रशासन कार्यालय, त्यसै गरेर कृषि ज्ञान केन्द्र भनेर हामी भन्छौँ। अब बोलीचालीको पनि भनेका छौँ, ठाउँ पनि देखेका छौँ, तपाईँहरू कतिपय साथीहरूले त्यसमा काम पनि गर्छौँ। अब यहाँ हामीले के भन्नु पर्यो, त्यसको अर्थहरू भन्नु पर्यो, के रहेछ त एक्जामको पोइन्ट अफ भ्यूबाट हामीले यसलाई अब बुझ्नु पर्यो। कार्यालय के हो त एक्जाममा लेख्ने गरेर बुझ्नु पर्यो। तपाईँ हामी कार्यालय नदेखेको चाहिँ कोही छैनौँ, सम्भवतः कार्यालयमा नगएको पनि कोही छैनौँ, सबै नागरिक त निकालिसक्नु भएको छ। यदि यहाँ क्लास पढ्दाखेरि पनि कार्यालयमै गएर पढ्नुभयो, स्कुलहरूमा गएर पढ्नुभयो, यसरी हामीले के भने अब यसलाई चाहिँ थ्योरिटिकल भ्यूबाट के रहेछ त कार्यालय भन्ने कुरा हामी
यसलाई अध्ययन गर्छौँ आजको सेसनमा। अब सञ्चार र सूचना प्रविधि छ, त्यता पनि कुरा गरौँला। पहिला कार्यालयको बारेमा कुरा गरौँ। वास्तवमा एउटा सङ्गठनसँग सम्बन्धित विभिन्न कागजपत्रहरूको प्राप्ति गर्ने, सङ्ग्रह गर्ने, आवश्यक पर्दा सम्बन्धित ठाउँ प्रस्तुत गर्ने र सूचनाको आदान प्रदान गर्ने स्थान कार्यालय हो। मैले यहाँ के भने विभिन्न तपाईँको विभिन्न खालका कागज पत्रहरू त्यसलाई प्राप्ति गर्ने, सङ्ग्रह गर्ने, आवश्यक पर्दा ठाउँमा प्रस्तुत गर्ने, सूचनाको आदान प्रदान गर्ने स्थान नै कार्यालय हो। अथवा कुनै काम गर्ने स्थान, निश्चित बिन्दु, होइन, निश्चित ठाउँ जहाँ निश्चित विधि र प्रक्रियाको अवलम्बन गरिएको हुन्छ, त्यो नै के हो त कार्यालय हो। भनेको एउटा निश्चित ठाउँ रहेछ, एउटा निश्चित बिन्दु रहेछ, त्यहाँ निश्चित विधि र प्रक्रिया, काम गराएको एउटा विधि र प्रक्रिया निर्धारण गरेको हुन्छ, त्यो नै के हो त कार्यालय। अथवा कागजपत्रहरू, विभिन्न खालका डकुमेन्टहरू प्राप्त गर्ने, सङ्ग्रह गर्ने, आवश्यक पर्दा ठाउँमा प्रस्तुत गर्ने, सूचनाको आदान प्रदान गर्ने स्थान नै के हो त कार्यालय हो भन्ने हामी बुझ्नु पर्यो। भने अब कार्यालय के हो त भन्दा एउटा निश्चित उद्देश्यको लागि सङ्गठनको केन्द्रबिन्दुको रूपमा रहेर काम गरेको हुन्छ। हामीले के बुझ्नु पर्यो भन्दा कार्यालय भन्दाखेरि एउटा निश्चित उद्देश्य प्राप्तिको लागि सङ्गठनको केन्द्रबिन्दुको रूपमा रहेर उसले काम गरेको हुन्छ। भने एउटा कार्यालय जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्रहरू हुन्छ, विभिन्न खालका नीति, विधि, प्रक्रियाहरू निर्धारण गरिएको हुन्छ, त्यो नै कार्यालय हो। तपाईँ हामी यतिकै पनि थाहा छ, कार्यालय भनेको विभिन्न खालका काम हुने ठाउँ, सरकारी अड्डा, खाना, यिनीहरू के हुन्छ कार्यालयको रूपमा हामी अर्थाएको पाउँछौँ। भने जहाँ नियन्त्रण प्रणाली अप्नाइन्छ त्यही नै कार्यालय हो भनेर विद्वानहरूले पनि भनेको हामी पाउँछौँ। जस्तै अब भनौँ न, कुनै पनि सङ्गठन चाहिँ नियन्त्रण प्रणाली, कन्ट्रोल सिस्टम। कन्ट्रोल सिस्टम भने के हो भने लक्ष्य के हो, के थियो, काम कसरी भयो, लक्ष्य अनुसारको काममा डोराउने भनेको नियन्त्रण हो। नियन्त्रण भनेको फेरि लट्ठी लिएर कुट्ने भने होइन। नियन्त्रण कन्ट्रोल के हो त भन्नुहुन्छ भने एउटा सङ्गठन भनौँ न, एउटा सङ्गठन, जुन सङ्गठन निश्चित विधि अथवा निश्चित उद्देश्य, निश्चित लक्ष्य लिएर स्थापना भएको हुन्छ, त्यो लक्ष्य प्राप्तिमा डोराउने पार्ट कन्ट्रोल हो। त्यो डोराउने ठाउँ नै के हो त कार्यालय हो भनेर भनेको सङ्गठन जहाँ नियन्त्रण प्रणाली अप्नाइन्छ त्यसलाई नै कार्यालय भनेर भनिन्छ। अब हजुरले जस्तै कार्यालयको डिफाइन गर्दा म्यानेजमेन्ट भ्यूबाट गर्नु पर्यो। भने अब अर्को जस्तो कार्यालय भनेको कस्तो के हो त भन्दा एउटा निश्चित लक्ष्य उद्देश्य पूर्ति गर्ने, संस्थाको लागि आवश्यक निर्देशनहरू र समन्वय, नीति निर्माणका कामहरू गर्ने स्थान नै हो। त्यही ठाउँमा बसेर हामीले यी कामहरू गरेका हुन्छौँ। आवश्यक नियन्त्रण प्रणाली अवलम्बन गर्छौँ, निर्देशनको कुराहरू त्यहाँ गर्छौँ, समन्वयको पार्ट हुन्छ, कोअर्डिनेसनको पार्ट। अब समन्वय भनेको साथीहरूलाई अहिले एकैछिनपछि अझै विस्तृत पनि भनौँला। समन्वय भन्दा व्यवस्थापनमा काममा सामञ्जस्यता ल्याउने, एउटै काममा दोहोरोपना हुनु, सिङ्क्रोनाइजेसनको पार्ट भन्छ, कोअर्डिनेसन, समन्वय भन्छ, र नीति निर्माणका कार्यहरू यसै कार्यबाट हामी गरेका हुन्छौँ। वास्तवमा सङ्गठनको भविष्यको योजना बनाउने, विभिन्न कार्यालयका जुन विभाग शाखाहरू समन्वय गराउने लगायतका सङ्गठनका सम्पूर्ण व्यवस्थापकीय कार्यहरू सञ्चालन गर्ने स्थानलाई नै हामी कार्यालय भन्छौँ। एउटा सङ्गठनको व्यवस्थापकीय कार्यहरू सञ्चालन गर्ने निकाय भनेर भन्नु पर्यो, अथवा स्थान भन्नु पर्यो कार्यालय। अब हजुरले अझै बुझ्नुको लागि सजिलो के भने सङ्गठनको व्यवस्थापकीय कार्यहरू सञ्चालन गर्ने स्थान नै कार्यालय हो भनेको। व्यवस्थापकीय कार्यहरू के हुन् त? म्यानेजरियल फङ्सन भनेको तपाईँ हामी यो व्यवस्थापनमा लुथर गिलुईको 7वटा शब्द छन्, फ्रेज भन्छ, पोस्ट कर भन्छ, POSD CORB भन्छ, POSD CORB। प्लानिङ, P को प्लानिङ योजना बनाउने, योजना गर्ने भन्नुहोस्। O को अर्गनाइजिङ सङ्गठन गर्ने, सङ्गठन निर्माण गर्ने। S भनेको स्टाफिङ कर्मचारी व्यवस्थापन गर्ने। POSD D भनेको डाइरेक्टिङ निर्देशन दिने। D को डाइरेक्टिङ, P को प्लानिङ योजना गर्ने, O को अर्गनाइजिङ सङ्गठन गर्ने,
एस को स्टाफिङ कर्मचारी व्यवस्थापन गर्ने, डी को डाइरेक्टिङ भनेको निर्देशन दिने, POSD अब CO लाई एकै ठाउँ राख्नु, कोअर्डिनेसन। CO भनेको के त कोअर्डिनेसन, समन्वय गर्ने, सामञ्जस्यता ल्याउने हैन, सामञ्जस्यता ल्याउने COSD POSD CO भनेको के त कोअर्डिनेसन मैले भने। अब R भनेको रिपोर्टिङ, प्रतिवेदन तयार गर्ने, B भनेको बजेटिङ भनेको आर्थिक व्यवस्थापन गर्ने हो। यिनै व्यवस्थापकीय कार्यहरू सञ्चालन गर्ने स्थानीय के हो त कार्यालय हो। तपाईँ हामी एकदम सिम्पल वेमा बुझौँ। व्यवस्थापकीय कार्यहरू सञ्चालन गर्ने स्थान जहाँ योजनाको काम हुन्छ, जहाँ सङ्गठनहरू निर्माण गरिन्छ, जहाँ कर्मचारीहरू व्यवस्थापन गरिन्छ, विभिन्न खालका निर्देशन जस्ता क्रियाकलाप त्यहाँ सम्पादन हुन्छ, समन्वयका कुराहरू त्यहाँ सम्पादन गरिन्छ, र सँगसँगै रिपोर्टिङको पार्टहरू त्यहाँ हुन्छ, र आर्थिक स्रोत साधनको व्यवस्थापन गरिन्छ, बजेटिङको पार्ट हुन्छ। त्यो नै के हो त कार्यालय हो भनेर भन्छ। भने प्रत्येक संस्था वा सङ्गठनका निश्चित उद्देश्यहरू हुन्छन्। पक्कै पनि यहाँलाई यदि कुनै संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईँ आबद्ध भएको संस्थामा पनि पक्कै पनि निश्चित उद्देश्य, एउटा निश्चित उद्देश्य नभएको कुनै पनि सङ्गठन स्थापना भएको हुँदैन। उद्देश्यविहीन सङ्गठन हामी हुन्छ भनेर कल्पना पनि गर्न सक्दैनौँ। अनि हो प्रत्येक संस्था वा सङ्गठनका निश्चित उद्देश्यहरू हुन्छन्। ती उद्देश्यहरू हासिल गर्न सङ्गठनले सञ्चालन तथा व्यवस्थापकीय कार्यहरू गर्नुपर्ने हुन्छ। भनेको अपरेसनल एन्ड म्यानेजरियल फङ्सनहरू गरिरहनु पर्छ। एउटा अपरेसनल पार्टहरू गर्नु पर्यो, डे टु डे अफिस अपरेट गर्नु, अर्को चाहिँ म्यानेजरियल फङ्सन गर्नु पर्यो। भने तिनै कामलाई व्यवस्थित र समन्वयात्मक किसिमले सञ्चालन गर्न कार्यालय स्थापना गरिन्छ। के भने एउटा के भने अपरेसनल पार्ट, अर्को म्यानेजरियल पार्ट। एउटा अपरेसनल पार्ट, एउटा व्यवस्थापकीय पार्ट हैन। त्यो पार्टले हामी कार्यालय जुन कार्यालय भन्छौँ, यिनै पार्टहरू सञ्चालन गर्ने हामी के भन्छौँ त कार्यालय भन्छौँ। त्यही कामको लागि हामी स्थापना गरेका हुन्छौँ र एउटा सङ्गठनका व्यवस्थापकीय कार्य गर्न आवश्यक पर्ने सूचना तथा अभिलेख सङ्कलन, समर्पण र प्रयोग गर्ने स्थान नै के हो त कार्यालय हो। यसरी कार्यालय के रहेछ त भन्ने कुरा हामी सजिलैसँग वेल डिफाइन गर्न सक्छौँ। कार्यालय यस्तो स्थान हो जहाँ सङ्गठनका व्यवस्थापकीय कार्यहरू, सङ्गठनका सञ्चालन कार्यहरू सञ्चालन गरिएको हुन्छ। तिनै कार्यहरू सञ्चालन गर्न स्थापना गरिएको हुन्छ। कार्यालय जहाँ निर्देशन, समन्वय, नियन्त्रणका क्रियाकलापहरू सम्पादन गरिन्छ। कार्यालय एउटा निश्चित स्थान हो, निश्चित बिन्दु हो, निश्चित ठाउँ हो जहाँ विभिन्न कामहरू गर्नको लागि निश्चित विधि र प्रक्रिया निर्धारण कार्यालय हो। जहाँ स्रोत साधनको प्रयोग भएको हुन्छ, मानवीय स्रोत, भौतिक स्रोतको प्रयोगबाटै कार्यालय सञ्चालन भएको हुन्छ भन्नु पर्यो हामी। भने के हो त अफिस भन्ने कुरा, यति कुरा तपाईँले ख्याल गर्नुभयो भने पक्कै पनि कार्यालय के हो भन्ने यहाँले डिफाइन गर्न गाह्रो हुने छैन। यहाँलाई कार्यालय के रहेछ भन्ने कुरा यदि डिफाइन तपाईँ सजिलै गर्न सक्नुहुन्छ। अब कार्यालयको काम के रहेछ त हेर्नु त, कार्यालयको कामहरू के हो त भन्दा कार्यालयको कामलाई हामी दुईवटा वर्गमा हेर्छौँ। एउटा आधारभूत काम भनौँ, बेसिक काम के गर्छ कार्यालयले, अर्को भनेको प्रशासकीय अथवा व्यवस्थापकीय कार्यहरू के गर्छ त। एउटा कार्यालय स्थापना भइसकेपछि त्यो कार्यालयले गर्ने कामहरूमा एउटा आधारभूत काम भन्छौँ, अर्को प्रशासकीय काम भन्छौँ। अब आधारभूत काम भन्यो भने यसमा तपाईँले प्राय आधारभूत काम, बेसिक काममा के पाउनुहुन्छ भने कार्यालयमा यी सूचनाहरूमै तपाईँको मेन चाहिँ इन्फर्मेसनको पार्ट तपाईँ पाउनुहुन्छ। विभिन्न खालका सूचनाहरू प्राप्त गर्ने, त्यसलाई अभिलेख राख्ने, प्रशोधन गर्ने, वितरण गर्ने, भण्डारण गर्ने भनेको आधारभूत काम के हो त भन्नुहुन्छ नि। एउटा कार्यालय स्थापना भइसकेपछि त्यो कार्यालयले सरकारवाला पक्षसँग आफ्नो
आफ्नो उद्देश्य प्राप्तिसँग सम्बन्धित सूचनाहरू प्राप्ति गर्ने, त्यसलाई अभिलेखाङ्कन गर्ने, त्यसको प्रशोधन गर्ने, त्यसलाई वितरण अथवा प्रयोग गर्ने र सूचनाको भण्डार गर्ने भने एकदम बेसिक फङ्सनमा यो कामहरू हामी भन्न सक्छौँ। कार्यालयको कामहरू बेसिक फङ्सनमा के रहेछ त सूचनाको कामहरू हुँदो रहेछ। भने अब प्रशासनिक अथवा व्यवस्थापकीय कार्यमा एडमिनिस्ट्रेटिभ एन्ड म्यानेजमेन्ट फङ्सनमा हामी गयौँ भने के हो त कार्यको कार्य भन्दा एउटा व्यवस्थापन प्रक्रिया सम्बन्धी कार्यहरू। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, व्यवस्थापन प्रक्रिया सम्बन्धी कार्यहरू भनेको योजना गर्ने, सङ्गठन गर्ने, होइन, कर्मचारी व्यवस्थापन गर्ने, त्यसरी समन्वयको गर्ने, निर्देशन दिने, योजना के अरे बजेटहरू तयार गर्ने, यो पार्टहरू गर्दा व्यवस्थापन प्रक्रिया सम्बन्धी कार्यहरू भए। सर कन्ट्रोलिङको कुरा बजेटिङले गर्छ हो? हजुर कन्ट्रोलिङ पार्ट पनि हुन्छ नि म्यानेजमेन्टमा? हजुर हुन्छ, त्यो चाहिँ बजेटिङले गर्छ हो यसमा? बजेटिङ मार्फत पनि हुन्छ। हामी छुट्टै थप्न पनि सक्छौँ। अहिले त हामी के भने एउटा बेस लुथर गुलीको पोस्ट कार्डलाई ल्याएको छौँ होइन। हजुर, त्यो पोस्ट कार्ड लिएको त्यसमा हामी सक्छौँ मजाले जुन एउटा निर्देशन नियन्त्रणको पार्ट यसमा हामी राख्न सक्छौँ। व्यवस्थापनको कार्य चाहिँ 7वटा मात्रै हुँदैन, 14वटा कार्य छन्। त्यसमा कन्ट्रोल पनि हुन्छ र कामको बाँडफाँड पनि हुन्छ त्यसमा होइन। प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्यो भने त्यसमा चाहिँ हामी हेनरी फोइलको होइन 14वटा काम छन्। अहिले हामी कतिवटामा भनिरहेको छौँ त कार्यालय भन्दा 7वटा काममा मेन कामहरूमा हामी फोकस गरिरहेको छौँ है त। अब कार्यालयको काम भन्दिन न एकचोटि। हजुर कार्यालयको काम भन्नुभएको थियो नि अघि, त्यो ठ्याक्कै त्यही त कार्यालयको काम भन्नुभएको थियो नि। कार्यालयका काम मैले 2 प्रकारले भनिरहेको छु। एउटा प्रकार के भने आधारभूत काम भने हो। आधारभूत काम मैले के भने सूचनासँग सम्बन्धित कामहरू भने। एउटा कार्यालयले गर्ने आधारभूत र प्रशासनिक अथवा व्यवस्थापकीय कार्य भने 2 क्याटेगोरी गर्नु तपाईँले है। आधारभूत काममा के भनौँ भन्दा कार्यालयले गर्ने काम भनेको सूचना प्राप्त वा सङ्कलन गर्ने भनेको एउटा कार्यालय र सरकारवाला विषयसँग सम्बन्धित सूचनाहरू प्राप्ति गर्ने र त्यसलाई सङ्कलन गर्ने पार्ट कार्यालयको आधारभूत काम हो। सूचनाको अभिलेख राख्ने, त्यसलाई प्रशोधन गर्ने होइन, त्यसको प्रयोग र वितरण गर्ने, भण्डारण गर्ने भनेको सूचना सङ्कलन, अभिलेखाङ्कन, प्रशोधन, वितरण र भण्डारणको काम के रहेछ कार्यालयको एउटा महत्त्वपूर्ण काम रहेछ, आधारभूत काम रहेछ नम्बर 1 मा होइन। अब नम्बर 2 मा हामी के भन्छौँ त भन्दा प्रशासकीय कार्य अथवा व्यवस्थापकीय कार्य भनेका छौँ। व्यवस्थापकीय कार्य हामी के भन्यौँ त भन्नुहुन्छ भने पहिला सुरु हामी के त्यही व्यवस्थापकीय कार्यमा छौँ। यहाँले यसलाई फेरि छुट्टा छुट्टै लेख्नु भए पनि हुन्छ हुनलाई। मैले 2वटा क्याटेगोरीमा राखेर तपाईँलाई भन्न खोजेको अलि सम्झन सजिलोलाई सम्झनलाई एक्जाममा गएर लेख्न अलिक सजिलो हुन्छ। किन आधारभूत कार्य भने पहिला सम्झ्यो, आधारभूत कार्यमा सूचनासँग सम्बन्धित छन्। प्रशासकीय कार्यमा चाहिँ प्रशासन अथवा व्यवस्थापनसँग सम्बन्धित कामहरू छन् है। यहाँ भन्यो नि 2 किसिमले हामी लेख्न सक्छौँ। त्यही भएर कामलाई यसरी हेर्नु होला। जस्तो अझ ओभरअल कमनली लेख्न सकिने पनि म बताउँछु। जस्तै अहिले प्रशासकीय व्यवस्थापकीय काममा मैले सुरुमा के भने व्यवस्थापन प्रक्रिया सम्बन्धी कामहरू भने नियन्त्रण गर्ने, निर्देशन दिने, काम कार्य विभाजन गर्ने, योजना गर्ने के भन्दा व्यवस्थापन प्रक्रिया सम्बन्धीका काम भए। यहाँ हामी के भन्यो भने व्यवस्थापन प्रक्रिया सम्बन्धी काम भनेपछि ओभरअल समेट्यौँ क्या यसलाई। व्यवस्थापन प्रक्रिया सम्बन्धी काम एक्जाममा यहाँले यसरी लेख्नु भएन। व्यवस्थापन प्रक्रिया सम्बन्धी कार्यहरू भनेपछि यसलाई अलिकति डिफाइन गर्नेहरू पऱ्यो। योजना गर्ने, नियन्त्रण गर्ने, निर्देशन दिने, समन्वय गर्ने जस्ता व्यवस्थापनका प्रक्रिया सम्बन्धी कार्यहरू यो चाहिँ कार्यालयको काम हो भन्नु पर्यो। अब अर्को कर्मचारी सम्बन्धी कार्य, कर्मचारी सम्बन्धी काम भनेपछि त एउटा कार्यालय भइसकेपछि कर्मचारीको नियुक्ति, त्यसको पदस्थापन, प्री आर टु पोस्ट आर भनौँ न, भनेको एउटा कर्मचारी रिक्रुटमेन्ट गर्नुभन्दा अगाडि अथवा भर्ना गर्नुभन्दा अगाडिदेखि अवकाश पछिसम्मका सबै कामहरू के हो त एउटा कर्मचारी प्रशासनभित्र अथवा व्यवस्थापनभित्र पर्ने कामहरू भए। प्री आर टु पोस्ट आर, प्री रिक्रुटमेन्ट टु पोस्ट रिटायरमेन्ट भनेको हो। यो कामहरू पनि कार्यालयको व्यवस्थापकीय अथवा प्रशासनिक काममा पर्छ। अर्को कार्यालयको काम के भने जनसम्पर्क सम्बन्धी कार्य। जनसम्पर्क भने कस्तो भन्नु छ भने एउटा कार्यालयले आफ्नो सेवाग्राहीप्रति स्थापना गर्ने सम्पर्क हो। है जनसम्पर्कको पार्ट एउटा महत्त्वपूर्ण पार्ट प्रशासनिक पार्ट हो। किन भन्छ यसले विभिन्न सेवाग्राही र सेवा प्रदायक बीचको
द्वन्द्वलाई कम गर्छ, कन्फ्लिक्टलाई कम गर्छ। जनसम्पर्क राम्रो छ, कार्यालय सही रूपमा आफ्नो सेवा प्रवाह गर्न सक्छ। उसको जनसम्पर्क राम्रो छैन, सही रूपमा सेवा प्रवाह गर्न सक्दैन। अर्को कार्यालयको काम के हो त भन्दा सम्पत्तिको सुरक्षा गर्ने कार्य। सम्पत्तिको सुरक्षा गर्ने विभिन्न खालका जुन सम्पत्तिहरू कार्यालयमा भएका हुन्छन्, ती जुन कार्यालयले प्रयोग गरेको हुन्छ, ती सम्पत्तिहरूको सुरक्षा प्रदान गरेर हिना मिना दुरुपयोग हुन नदिने उद्देश्य अथवा कार्य भनेको अब्जेक्टिभले हामी अथवा यो कामको रूपमा हामी कार्यालयको कामको रूपमा लिन्छौँ, जसले सम्पत्तिको सुरक्षा गर्छ भन्ने हामी भन्छौँ। अर्को कार्यालय सामग्री तथा मसलन्दको व्यवस्था। अर्को कार्यालयको काममा, प्रशासनिक काममा के हो त भन्दा कार्यालयलाई आवश्यक पर्ने कार्यालयका सामग्रीहरू, कार्यालय विभिन्न खालका स्टेसनरीहरू व्यवस्थापन गरेर कार्यालय सही रूपमा सञ्चालन गर्ने पाटहरू पर्छ। अर्को यो फारमहरूको ढाँचा तर्जुमा तथा नियन्त्रण, एउटा आन्तरिक नियन्त्रण प्रणाली भन्ने जुन हामी लेखामा पनि पढाएको थियौँ, इन्टरनल कन्ट्रोल सिस्टम म्यानेज गर्ने र अब्जेक्टिभ पुरा गर्ने हरेक कार्यालयको एउटा उद्देश्य रहेको हुन्छ। त्यही कारणले एउटा कार्यालयको विधि र प्रक्रिया सुरुमा भनेको छ, काम गर्ने स्थान, काम गर्ने विधि, के अरे काम गर्ने बिन्दु जहाँ निश्चित विधि र प्रक्रिया तोकिएको हुन्छ। हो, यहाँ के हो भने अर्को भन्न खोजेको कार्यालयको काम के हो त भन्दा फारमहरूको ढाँचा तर्जुमा तथा नियन्त्रण। यहाँले हरेक कार्यालयमा जानुभयो भने पक्कै पनि अस्ति हिजो पनि भनिरहनु भएको थियो, एनबिएले हामीलाई फर्म पठाएछ फर्म भर्नको लागि। यस्ताहरू फारमहरूको ढाँचा तर्जुमा गरेर एउटा सूचनाको लागि, अभिलेखको लागि उसले कार्यालयको कामै के हो त भन्दा इन्टरनल कन्ट्रोल सिस्टम, कति विद्यार्थीले पढ्नुभयो, को आउनुभयो, कसले कति क्लासहरू भए, यदि हामी भरेनौँ, कतै लेखेनौँ अथवा कुनै एउटा बेस लिएनौँ भने फारमहरूको तर्जुमा अथवा कन्ट्रोल सिस्टमहरू कार्यालयले गरेको हुन्छ। त्यसै गरेर अर्को भनेको मेन कार्यालयको काम के हो भने सिस्टमको डेभलपमेन्ट। सिस्टम भनेको के हो भने इनपुट, प्रोसेस र आउटपुट। इनपुट, प्रोसेस, आउटपुट सरकारी कार्यालयमा पनि हुन्छ। म यहाँ कसैबाट कुनै साथीले भोलिन्टियरली भन्नुहुन्छ तपाईँले नागरिकता लिँदा कस्तो खालको कुन प्रोसेसहरू अवलम्बन गर्नुभयो? नागरिकता लिन जिल्ला प्रशासनमा जाँदा यहाँले के विधि गर्न पर्दो रहेछ? कसैले भनौँ त, ल दिनेश लालजी भन्नुहोस् त, दिनेश लाल श्रेष्ठ। हजुर सर। अब मैले के भनेको भने एउटा काम कार्यालय प्रणालीको विकास गर्ने भन्ने काम भने कि हजुर हजुर कार्यालय प्रणालीको विकास भनेको जस्तै यहाँ जिल्ला प्रशासनमा नागरिकता लिन जानुभयो भने त्यहाँ के कस्तो खालको प्रणाली हुँदो रहेछ, के प्रोसेस गरेपछि नागरिकता पाइएको रहेछ? त्यहाँ सुरुमा चाहिँ त्यो हाम्रो त्यो टिकट किन्न पर्दो रहेछ सर। त्यसपछि टिकट किनिसकेपछि त्यहाँनिर गएर हामी त्यो जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकता लिनको लागि भन्छ। अनि त्यहाँ सोध्छ त्यहाँ कस्तो, अब तपाईँको नागरिकता हराएर फेरि बनाउन आउनु भएको कि लिन आउनु भएको कि प्रतिलिपि, अब पहिले सुरुमै बनाउन आउनु भएको हुन्छ। त्यसपछि आफूले अब त्यहाँ के हो त्यो भनिसकेपछि अनि त्यहाँ त्यो आफ्नो त्यो जुन गाविसबाट ल्याएको सिफारिसहरू दिइसकेपछि उहाँबाट बनाइदिन्छ सर। अब यहाँनिर तपाईँले जुन भन्नुभयो, अब म तपाईँलाई जोड्छु है त। एउटा कार्यालयले आखिर प्रणालीको विकास गरे हुँदो रहेछ नि त। तपाईँले के भन्यो त भन्दा गाविसको सिफारिस ल्याउनुहोस्, त्यहाँ गएर एउटा निवेदन लेख्नुहोस्, त्यहाँ तपाईँको विवरण भर्नुहोस्, त्यो के भयो? इनपुट भयो हो। इनपुटलाई तपाईँ के गर्नुहुन्छ, कुनै एउटा झ्यालमा लगेर त्यो फारम छोड्नुभयो तपाईँ, होइन? हो सर। झ्यालमा लगेर छोड्नुभयो भने त्यो प्रोसेस भयो, उहाँहरूले हेर्ने, तपाईँको डाटालाई भिडाउने, त्यसपछि तपाईँको नेपाली नागरिक हो कि होइन, तपाईँको बाबुको नागरिकता त्यहाँ छ कि छैन, अथवा तपाईँले कसको नाममा नागरिकता लिनुहुन्छ त्यो छ कि छैन भने एउटा भिडाउने के हो त प्रोसेस भयो। अनि नागरिकताको उसमा लेख्ने, होइन, एउटा फर्मेट हुन्छ, त्यसमा लेख्ने, त्यो लेखिसकेपछि ती प्रोसेसहरू काम भएपछि अब प्रमुख जिल्ला अधिकारी अथवा सहायक प्रमुख जिल्ला अधिकारीमा गएर सिग्नेचर भएर नागरिकताको रूपमा आउने भनेको आउटपुट भनेको इनपुट, प्रोसेस र आउटपुट हो। कार्यालयको काम के हो त भन्दा कार्यालय प्रणालीको विकास गर्ने। आज हजुर हरेक कार्यालयमा जानु, जुनसुकै कार्यालयमा आफ्नो कार्य सम्पादन गर्ने एउटा निश्चित ढाँचा, विधि र प्रक्रिया तोकेको हुन्छ। हो, यही कामलाई हामी भनिरहेको छौँ कार्य प्रणालीको विकास गर्ने हो। अर्को भनेको चाहिँ प्रणाली भनेको त्यसरी लिनु होला, प्रणाली भनेको सिस्टम हो जहाँ इनपुट, प्रोसेस र आउटपुट हुन्छ भन्ने किसिमले लिनु होला। अबको काम भनेको कार्यालय उपकरणको व्यवस्था। कार्यालयमा
विभिन्न खालका उपकरणहरू आवश्यक हुन्छ कार्यालय सञ्चालन गर्नको लागि। र यो पनि एउटा प्रशासनिक कार्य अन्तर्गत कार्यालयको सेवा प्रवाहलाई सही ढङ्गले सम्पादन गर्नको लागि विभिन्न उपकरणहरूको व्यवस्था गर्ने काम पनि कार्यालयको काम अन्तर्गत राख्छौँ। भने यसरी कार्यालयका काम हामी के भन्यौँ भन्दाखेरि एउटा आधारभूत काम भन्यौँ। आधारभूत काममा सूचनाको प्राप्तिदेखि लिएर भण्डारणसम्मको कुरा गऱ्यौँ। र अर्को व्यवस्थापिक अथवा प्रशासकीय कामहरू भन्यौँ, जहाँ हजुरको व्यवस्थापन प्रक्रियाका कामहरू भन्यौँ, कर्मचारी सम्बन्धी कामहरू भन्यौँ, जनसम्पर्क स्थापित गर्ने कुराहरू गऱ्यौँ, सम्पत्तिको सुरक्षा गर्ने कार्यहरू गऱ्यौँ। अर्को कार्यालय सामग्री र मसनन्दको व्यवस्था भन्यौँ, विभिन्न फारमहरूको ढाँचा तर्जुमा र नियन्त्रण भन्यौँ, प्रणालीको विकास गर्ने भन्यौँ, कार्यालय प्रणालीको विकास गर्ने भन्यौँ, र कार्यालय उपकरणको व्यवस्था गर्ने भन्यौँ। यसरी कार्यालयको काम यिनै कुराहरूमा रहेर हामीले कार्यालयको काम के रहेछ भनेर मलाई लाग्छ सजिलैसँग लेख्न सकिन्छ। वास्तवमा एउटा अर्को किसिमले तपाईँले त्यसरी जान गाह्रो लाग्यो भने केही छैन, तपाईँले आधारभूत कार्य र प्रशासकीय कार्य नलेख्दा पनि हुन्छ। सिधा लेख्नु सूचनाको प्राप्तिदेखि भण्डारणसम्मका कार्यहरू गर्ने भन्नु। दोस्रोमा फेरि कर्मचारीको नियुक्तिदेखि पदस्थापन अवकाश पछिका कामहरू गर्ने भन्नु। त्यसरी अर्को सम्झिनु विभिन्न कामहरूमा समन्वय कायम गर्ने भन्नु। कार्यालयलाई अगाडि बढ्नुको लागि विभिन्न खालका योजनाहरू बनाएर कार्यालयको लक्षित उद्देश्य प्राप्तिमा डोराउने भन्नुहोस्। त्यसै निर्णय प्रक्रियामा सहयोग गर्ने कुराहरू गर्नु होइन। भने त्यसै गरेर तपाईँको चाहिँ एउटा कार्यालयको विभिन्न खालका सम्पत्तिहरूको जुन एउटा सुरक्षा प्रदान गर्नु भन्नु। यो भने के हो भने एउटा कार्यालयले कस्तो खालको काम गर्छ त, एउटा काम के गर्दछ, आधारभूत कामहरू हुँदो रहेछ, बेसिक कामहरू कार्यालय स्थापना भइसक्यो हुँदा बित्तिकै हामीलाई सूचनाको कुराहरू आवश्यक पर्यो। अर्को जब तपाईँ हामी कार्यालय जब प्रशासकीय अथवा कार्यालयको फङ्सन अगाडि बढ्छ, जब कार्यालय सञ्चालन हुन थाल्छ भने त्यहाँ प्रशासकीय र व्यवस्थापकीय कामहरू आवश्यक हुन्छ। भन्ने यसरी कार्यालयका कामहरू हामी सजिलैसँग भन्न सक्छौँ। अब अर्को पार्ट छ उद्देश्य। अब उद्देश्यमा मैले अस्ति पनि भनेको थिएँ यहाँलाई, उद्देश्य भनेको आवश्यकता, औचित्य, महत्त्व होइन। त्यसै गरी हजुरको यिनी विभिन्न कुराहरू कतिपय अवस्थामा त हामी उद्देश्यबाट समस्या पनि बनाउन सक्छौँ, चुनौतीहरूलाई पनि बनाउन सक्छौँ उद्देश्यबाटै। जस्तै भनौँ न, अब कार्यालयको उद्देश्य भनेको कार्यहरूमा समन्वय कायम गर्नु। कार्यालयको समस्या भनेको के हो त, समन्वय कायम हुन नसक्नु। समन्वय कायम गर्ने उद्देश्य राखेको थियो, समन्वय कायम भएन। नेपालका कामहरू समन्वय नभएका भनिदिनु त अहिले पक्कै पनि यहाँको जिल्लाहरूमा देखेका कुरा यहाँले फटाफट भनिहाल्छ जोसुकै साथीले पनि। समन्वय भनेको काममा सामञ्जस्यता नभएका, काममा एकरूपता नभएका, काममा दोहोरोपना भएका, एउटै कामको लागि दुईवटा निकायले गरिरहेको भने स्रोत साधनको त्यहाँ भएको भन्ने कुरा त हो समन्वयको पाठ। भनेपछि हामीले के भने उद्देश्यहरू हामी भन्दा एउटा कार्यालय स्थापना गरेर रन गर्दा कस्तो खालको उद्देश्य हुन त, तिनी कार्यहरूलाई उद्देश्यमा मिलाउन पनि सक्छौँ, नसक्ने होइन। तर हामीले के भने एक्जाममा कहिले उद्देश्य र कार्यहरू भनेको खण्डमा अथवा हामीलाई उद्देश्य र महत्त्वहरू भनेको खण्डमा फेरि छुट्टा छुट्टै पनि लेख्नुपर्ने भएको हुनाले यसलाई हामी त्यसरी अध्ययन गर्न खोजेको हो। यहाँले उद्देश्यलाई कार्य पनि बनाउन सक्नुहुन्छ। अब यहाँनिर उद्देश्य भन्यो भने वास्तवमा एउटा महत्त्वपूर्ण उद्देश्य व्यावसायिक सङ्गठनका अभिलेखलाई सुरक्षा प्रदान गर्नु। एउटा अर्गनाइजेसनल मेमोरी भन्ने हुन्छ क्या हजुरको। अर्गनाइजेसनल मेमोरी किन त्यहाँ के हुन्छ भने त्यो भनेको एउटा कार्यालय स्थापना भइसकेपछि अथवा कार्यालय सञ्चालन भइसकेपछि त्यहाँ कार्यरत जनशक्ति आउने जाने भइरहन्छ, तर कार्यालय रहन्छ। हिजो रामप्रसादजी हुनुहुन्थ्यो, आज श्यामप्रसादजी हुनुहुन्छ, तर कार्यालयकै रूपमा त्यहाँ रहेको छ। हो, उद्देश्य के हो त भन्दा अभिलेखहरूलाई सूचना प्रदान, सुरक्षा प्रदान। जति पनि हाम्रा अभिलेखहरू सिर्जना भएका छन्, प्राप्त भएका छन्, तिनीहरूलाई सुरक्षा प्रदान गर्ने उद्देश्य कार्यालयको रहेको हुन्छ। अर्को योजना नीति निर्माणका लागि सूचना उपलब्ध गरायौँ। योजना गर्नको लागि, पोलिसीहरू निर्माण गर्नको लागि सूचना उपलब्ध गराउने के हो त कार्यालयको उद्देश्य रहेको हुन्छ। र सँगसँगै नीति योजना कार्यान्वयन गर्ने, बनाउने मात्रै होइन कार्यान्वयन गर्ने पनि कार्यालयको उद्देश्य रहेको हुन्छ। पक्कै पनि यहाँले हेर्नुभयो भने नेपालका 15 योजना, नेपालका बजेट कार्यान्वयन गर्ने भनेको कार्यालयले नै गर्ने हो। अर्को कार्यहरूमा समन्वय कायम गर्नु, अर्को अब्जेक्टिभ के त समन्वयको कुरा होइन, कोअर्डिनेसन कायम गर्नु। विभिन्न काममा
एकरूपता ल्याउनु, दोहोरोपना हुन नदिनु, सामञ्जस्यता ल्याउनु पाठ नै समन्वयको पाठ हो। अर्को निर्णय प्रक्रियामा सहयोग गर्नु, डिसिजन मेकिङमा जुन एउटा सहयोग गर्ने महत्त्वपूर्ण पाठ कार्यालयको रहेको हुन्छ। अर्को सूचनाको जुन व्यवस्थापन गर्नु, हामी भन्यौँ सूचनाको व्यवस्थापन गर्नु पाठ पनि यसको कार्यालयकै रहेको हुन्छ। जस्तै विभिन्न खालका पत्रचारहरू गर्नु भनेको ग्राहकलाई, आपूर्तिकर्तालाई, साहुलाई होइन तिनीहरूलाई चाहिँ पत्रचार गर्नु, तिनीहरूका गुनासा सुझाव सोधपुछहरू प्राप्त गरेर पत्रचार गर्ने पाठहरू भनेको हामीले के भने कार्यालयको उद्देश्य के हुँदो रहेछ त भन्दा सरकारवालाहरूको पनि सम्बन्ध कायम गर्नु, तिनीहरूलाई पत्रचार गरेर तिनीहरूको विभिन्न खालका क्वेरीहरू, तिनीहरूका सोधपुछहरू, तिनीहरूका सुझावहरूलाई हामीले समेटेर पत्रचार गर्ने काम पनि कार्यालयको उद्देश्य रहेको हुन्छ। र पत्र व्यवहारले व्यवस्थित गर्नु त भइ नै हाल्यो, सम्पत्तिको सुरक्षा प्रदान गर्नु। अब यसमा कार्यमा पनि भनेको थियौँ, यहाँ पनि भन्छौँ, समूह गतिशीलता र व्यवहारलाई स्पष्ट आधार प्रदान गर्न। अब समूह गतिशीलता भनेको ग्रुप डाइनामिक हो, यो पनि म्यानेजमेन्टको वर्ड हो। ग्रुप डाइनामिक भनेको के हो भन्नु छ भने एकजना व्यक्तिले गरेको काम भन्दा दुईभन्दा बढी व्यक्तिहरू मिलेर गरेको कामले सिनर्जी क्रिएट गर्छ। 2+2 5 हुन्छ भन्छ कि ग्रुप डाइनामिक भनेको। जस्तै तपाईँले एउटा सामान्य उदाहरण के दिन्छ ग्रुप म्यानेजमेन्टमा, एउटा डोरी हामी सजिलै चुडाउन सक्छौँ भने हामी सजिलै चुडाउन सक्छौँ। यदि त्यही डोरी हामी 100वटा गरेर बेरेर तान्न खोज्छौँ चुडिन्छ, पक्कै पनि चुडिन्छ हो। म्यानेजमेन्टमा पनि अथवा कार्यालयमा पनि के हो त भन्दा हामीले एकजना जनशक्ति सबै जनशक्तिको माइन्ड लगाएर सिनर्जी ल्याएर, इनर्जी होइन कि सिनर्जी, इनर्जीलाई सिनर्जीमा चेन्ज गरेर हामीले एउटा समूह गतिशीलताको पाठ र व्यवहारलाई स्पष्ट आधार प्रदान गर्न कार्यालयको उद्देश्य रहेको हुन्छ। भन्ने यसरी हामी कार्यालयका उद्देश्यहरूको बारेमा जति पनि भन्न सक्छौँ। अहिले मैले तपाईँलाई चाहिँ केही उद्देश्यहरू जस्तो समन्वय कायम गर्ने, नियन्त्रण गर्ने, योजना गर्ने, त्यो सेवाका के अरे जनसम्पर्क स्थापित गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, कार्यालयको चाहिँ अभिलेख व्यवस्थापनलाई व्यवस्थित गर्ने, यसरी भन्नुभयो पनि हुन्छ। तर किन कार्यालयको उद्देश्य आउनु पर्यो र लक्षित उद्देश्य पुरा गर्नको लागि कार्यालयको उद्देश्य केन्द्रित भएको हुनु पर्यो। एउटा कार्यालयले स्थापना गर्दा जो उद्देश्य लक्ष्य लिएर स्थापना भएको सोही उद्देश्य पुरा गर्ने गरेर यसले काम गरेको हुन्छ भन्ने हामी सम्झिनु पर्यो एकपटक। अब कहिलेकाहीँ अब महत्त्व भने छुट्टा छुट्टै कहिलेकाहीँ क्वेसन आएको देखिएको छ। महत्त्व भने नि अब सूचना केन्द्रको रूपमा रहन्छ, अङ्गीकै कुरालाई हामी ल्याउँछौँ। सूचना केन्द्रको रूपमा रहने हुनाले यसको महत्त्व छ। विभिन्न खालका सूचना प्राप्ति गर्ने, भण्डारण गर्ने, अभिलेखाङ्कन गर्ने, त्यसलाई बाँड्ने, सञ्चार माध्यमको रूपमा रहन्छ, जनसम्पर्कको केन्द्रको रूपमा रहन्छ, एउटा व्यवस्थापन तथा नियन्त्रण गर्ने कार्यहरू सम्पादन गर्ने हुनाले यसको महत्त्व छ। एउटा स्मरण केन्द्र भने अर्गनाइजेसनल मेमोरी क्रिएट भने अघि पनि मैले भने कर्मचारीहरूको स्वर भइरहन्छ, तर अफिस चाहिँ त्यही रहन्छ। अब सेवा केन्द्रको रूपमा विभिन्न सेवा गरेर सेवा लिने ठाउँको रूपमा रहन्छ, त्यो कारणले महत्त्व छ। समन्वयमा सहायता गर्ने हुनाले यसको महत्त्व छ। रोजगारी प्राप्त गर्ने स्थान हुनाले यसको महत्त्व रहेको छ भन्ने हामी भन्न सक्छौँ। भने अब विभिन्न पक्षको रूपमा पनि त महत्त्व देखाउन सक्छौँ। एउटा त्यति मात्रै हामी ठ्याक्कै समन्वय गर्ने सूचना केन्द्र, स्मृति केन्द्र भन्दा पनि अरू हिसाबले हामी हेरौँ त पक्षगत रूपमा विभिन्न पक्षको लागि पनि कार्यालयको महत्त्व देखाउन सक्छौँ। एउटा कामदारको लागि तपाईँ हेर्नुहोस् त कुनै पनि काम गर्नको लागि त्यो कार्यालयको कति धेरै महत्त्व छ। म उदाहरणको लागि कुनै एउटा सार्वजनिक संस्थानमा कसैले काम गर्नुहुन्छ भने त्यो सार्वजनिक संस्थान जुन मितिसँग चल्छ, किन उसको जीवन नै त्यहीँबाट बितिराखेको हुन्छ र उसले क्यारियर नै त्यही बनाउनु खोजेको हुन्छ। त्यो सङ्गठन रहेसम्म अब हजुर त्यो कार्यालय रहेसम्म उसलाई त्यो कार्यालयको त्यति ठुलो महत्त्व छ। कसको हेर्दा एउटा कामदारको पक्षबाट हेर्दा। अर्को सेयर धनीका लागि पक्कै पनि विभिन्न खालका सेयर धनीहरू, साधारण सेयर, प्रोमोटर सेयर भन्छ। एउटा कार्यालय त्यो सञ्चालन हुन, त्यो कार्यालयले उद्देश्य प्राप्त गर्नु भनेको सेयर धनीका लागि पनि त्यत्तिकै महत्त्व रहेको हुन्छ। अर्को ग्राहकका लागि, ग्राहकले पनि कार्यालयलाई त्यही रूपमा हेरेका हुन्छन्। जुन एउटा सेवाग्राहीका रूपमा रहेका हुन्छ उनीहरूको लागि पनि कार्यालयको महत्त्व रहेको हुन्छ। हामीले कार्यालय सरकारी कार्यालयको बारेमा पढायो कि सबै निजी सरकारी सब दुइटै हो? सबै मिलाउनु खोजे यसमा। खास चाहिँ म्यानेजमेन्ट भनौँ न, म्यानेजमेन्टको पार्ट हो। म्यानेजमेन्टमा यसमा सरकारी पनि आउँछ, त्यो निजी पनि आउँछ, तपाईँको गैर सरकारी संस्था पनि आउँछ, सबै पर्छ सर यसमा है। भनेको
अनि यतातिर भन्नु कर्मचारीका लागि भन्नु नि त शेयर धनी भनेको अब यता सरकारी कार्यालयमा शेयर धनी भनेको को त जनता होइन नि त शेयर धनी शेयरै किन्ने होइन कि हाम्रो मालिक भनेको जनता जनता भनेको शेयर धनी त्यसरी हेर्नु पर्यो होइन यतातिर जोड्नु पर्यो ग्राहकका लागि भन्यो भने अब हजुर चाहिँ जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन जानु भने तपाईँ त्यहाँको सेवाको लागि ग्राहक जिल्ला प्रशासनको लागि तपाईँ ग्राहक हुनुभयो होइन सर्वसाधारणको लागि सर्वसाधारण भनेको कस्तो भन्नु छ भने जस्तै सर्वसाधारण भनेको जिल्ला प्रशासनमा नागरिक बनाउन कोही जानु भएन भने उहाँले त्यही जिल्ला प्रशासनलाई त्यहाँ स्थापना भएको कारणले उहाँको विभिन्न खालका आर्थिक क्रियाकलाप सम्पादन भएको हुन्छ कार्यालयको कारणले भने अब अर्को आपूर्तिकर्ताको लागि जसले सामानहरू सप्लाई गर्छ विभिन्न त्यो कार्यालयलाई सामानहरू सप्लाई गर्न त्यसको लागि महत्त्व छ पक्षगत रूपमा अर्को साहुहरूका लागि जसले उधारो बिक्री गर्छन् जसले उधारो दिन्छन् पछि भविष्यमा चाहिँ त्यो उसले पैसा लिन पनि त्यसको महत्त्व रहेको हुन्छ यसरी पक्षगत रूपमा हामीले हेऱ्यौँ भने विभिन्न पक्षको रूपमा हामी सेवाग्राहीको लागि भन्न सक्छौँ कामदारहरूको लागि शेयर धनीका लागि अर्को सर्वसाधारणका लागि आपूर्तिकर्ताको लागि साहुहरूका लागि पनि कार्यालयको महत्त्व रहेको छ भने कार्यालयको हामीले काम उद्देश्य महत्त्व उस्तै पोइन्टबाट हामी भनेका छौँ जस के भने अलिकति लेखाइ अलिकति व्याख्या गरे मात्रै फरक छ त्यो भएर यहाँले कार्यालय के हो भनेर बुझेपछि पक्कै पनि कार्यालयको काम कार्यालयको महत्त्व कार्यालयको उद्देश्य लेख्न सक्नुहुनेछ अब अर्को पाठ हामी हेरौँ कार्यालयमा यसमा जस्तो कहिलेकाहीँ अब कार्यालयका कहिले तत्त्व भनेर आएको हुन्छ क्वेसनहरू होइन कार्यालयका तत्त्व के होला नि त कार्यालयका तत्त्वहरू कसैले भन्नु त मानिलो यहाँलाई कार्यालयका तत्त्व सोध्यो हामी कार्य भन्यौँ महत्त्व भन्यौँ अर्थ भन्यौँ उद्देश्य भन्यौँ होइन अब तपाईँलाई म के भने मानिलिउँ यहाँलाई क्वेसनमा कार्यालय व्यवस्थापनको तत्त्व भन्न पनि सकिन्छ कार्यालयका तत्त्व मात्रै पनि भन्न सकिन्छ एलिमेन्ट अफ अफिस सर यो भनेको जस्तै हो कार्यालयमा आवश्यक पर्ने औजार सामानहरू त्यसपछि दक्ष जनशक्तिहरू यस्तै हो एकदम तत्त्व भनेको त्यो कार्यालय होइन त्यो कार्यालय सञ्चालन हुन अथवा स्थापना हुन आवश्यक पर्ने विभिन्न एलिमेन्टहरू होइन विभिन्न एलिमेन्टहरू अब हामीले एउटा मोबाइल भन्यो नि त्यो मोबाइलभित्र के तत्त्व हुन्छ नि त सिम होला हार्डवेयर होला सफ्टवेयर होला होइन त्यसै गरी कार्यालय भन्यो भने त्यो कार्यालयभित्र के हुन्छ त भन्दा विभिन्न खालका प्रोसिड्युरहरू हुन्छ होइन त्यहाँ मानवीय साधनहरू भौतिक साधनहरू हुन्छ त्यसरी विभिन्न खालका मेसिनरी हुन्छ सूचना प्रविधिको कुरा हुन्छ त्यहाँ त्यसै गरेर त्यहाँ सेवाग्राही हुने भए होइन सेवाग्राही यसरी हामीले के भने कार्यालयका तत्त्व भन्यो भने एलिमेन्ट अफ अफिस त्यसरी हेरौँ एउटा अफिस कुन विधि र प्रक्रियाले सञ्चालन हुन्छ भन्ने कुरा अथवा त्यो अफिसको अस्तित्व कसरी भयो भन्ने कुरा हामी हेऱ्यौँ भने पक्कै पनि कार्यालय के रहेछ कार्यालयका तत्त्व के रहेछन् भन्ने हामी बुझ्न सक्छौँ म्यान मनी मेटेरियल मेथड मेसिन इन्फर्मेसन 5M+I भन्नु 6M+I भन्नु यो के हुन्छ भन्दा कार्यालय एउटा सञ्चालन हुनको लागि आवश्यक विभिन्न खालका तत्त्वहरू हुन् त्यहाँ मानवीय तत्त्व चाहिन्छ भौतिक तत्त्व चाहिन्छ विभिन्न मेसिनरीहरू चाहिन्छ त्यहाँको लागि विधि र प्रक्रिया निर्धारण भएको हुनुपर्छ होइन त्यसको लागि सूचना आवश्यक पर्छ त्यसको लागि भवन आवश्यक पर्ला त्यसको लागि मेसिनहरू आवश्यक पर्ला भनेर हामीले यसो कार्यालयको तत्त्व भनेर त्यो किसिमले हामी जानु पर्यो यो किसिमले गयो भने पक्कै पनि कार्यालय के रहेछ कार्यालयको उद्देश्य कार्य महत्त्व र अर्थ यसरी हामीले कार्यालयको बारेमा अध्ययन गरौँ अब यसपछि अर्को पाठ हामी जाउँ कार्यालय हेरिसकेपछि कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट अफिस म्यानेजमेन्ट के हो त होइन अफिस म्यानेजमेन्ट के हो म्यानेजमेन्ट भन्ने नै के हो त भन्दा कुनै कामले व्यवस्थित ढङ्गले सम्पादन गर्नु हामीले अघि भन्यौँ कार्यालय एउटा निश्चित उद्देश्य लिएर स्थापना भएको हुन्छ हो त्यो कार्यालयको उद्देश्य पुरा गर्ने सन्दर्भमा हामी जति पनि एउटा
व्यवस्थित विभिन्न कामहरू मानवीय साधन, वित्तीय तथा भौतिक स्रोत साधन यिनीहरू जुन प्रयोग गर्छौँ, ती प्रयोग गर्ने मानवीय साधन, भौतिक साधन, वित्तीय साधन, सूचना प्रविधिलाई तिनीहरूको बारेमा योजनाहरू बनाउने, सङ्गठन गर्ने, निर्देशन गर्ने, समन्वय गर्ने र नियन्त्रण गर्ने कामलाई हामी के भन्छौँ? कार्यालय व्यवस्थापन भन्छौँ। एउटा कार्यालयले उद्देश्य पुरा गर्ने सन्दर्भमा मानवीय, वित्तीय, भौतिक जुन स्रोत साधन छन्, ती स्रोत साधन सन्दर्भमा त्यसको लागि योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने कामलाई हामी के भन्छौँ त? कार्यालय व्यवस्थापन भन्छौँ। भनेको कार्यालय व्यवस्थापन हामी कसरी बुझौँ भन्नुहुन्छ? अझ अर्को सन्दर्भमा कसरी बुझौँ भने एउटा कार्यालयलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गरेर त्यसबाट निश्चित उद्देश्य प्राप्त गर्नको लागि त्यो उद्देश्य प्राप्तितर्फ डोर्याउने कार्य हो कार्यालय व्यवस्थापन। कार्यालयलाई उद्देश्य प्राप्तितर्फ डोर्याउने कार्य हो र त्यही डोर्याउने सन्दर्भमा उपलब्ध हामीसँग जुन उपलब्ध मानवीय साधन, भौतिक साधन, वित्तीय स्रोतहरू छन् तिनीहरूको हामी योजना गर्छौँ, सङ्गठन गर्छौँ, नेतृत्वको पाटहरू हुन्छ भने सँगसँगै व्यवस्थापकीय प्रक्रिया तथा पद्धतिको सहयोगद्वारा कार्यालय सम्बन्धी क्रियाकलापको कार्य सम्बन्धन गर्ने व्यवस्थापनलाई कार्यालय व्यवस्थापन भनिन्छ। हामी के बुझौँ भने एउटा म्यानेजरल प्रोसेसको पार्ट व्यवस्थापकीय प्रक्रिया र पद्धतिको सहयोगबाट कार्यालय सम्बन्धी क्रियाकलापको कार्य सम्पादन गर्ने जुन व्यवस्थालाई हामी के भन्छौँ? कार्यालय व्यवस्थापन भन्छौँ। वास्तवमा हामीले कार्यालय व्यवस्थापनमा के बुझौँ भन्दा जुन एउटा कार्यालयमा भएका विभिन्न खालका जुन कार्य पद्धतिहरू छन्, प्रक्रिया छन्, स्रोत साधन छन्, उपकरण छन्, त्यसको व्यवस्थित उपयोग हो। भनेको कार्यालयमा भएकाहरू जति पनि हाम्रा एउटा कार्य पद्धतिलाई व्यवस्थित गर्ने, प्रक्रियालाई व्यवस्थित गर्ने, स्रोत साधनलाई व्यवस्थित गर्ने, हामी कहाँ भएको उपकरणको महत्तम उपयोग गर्ने, त्यहाँ भएको आर्थिक प्रशासनको कुरा, प्रशासनकै कुरा, कर्मचारी प्रशासनको कुरा, हरेक कुरालाई सही ढङ्गले मितव्ययी, दक्ष र प्रभावकारी ढङ्गले सञ्चालन गर्नु नै के हो त? कार्यालय व्यवस्थापन हो। यदि सही रूपमा हामी कार्यालय व्यवस्थापन गर्यौँ भने पक्कै पनि कार्यालयको उद्देश्य पुरा गर्न सक्छौँ र कार्यालयमा भएका जति पनि विधि प्रक्रियालाई वैज्ञानिक बनाउन सक्छौँ भने त्यहाँ हुने जुन चुहावटहरूलाई नियन्त्रण गर्न सक्छौँ र सङ्गठनलाई निश्चित उद्देश्य पुरा गरेर सङ्गठनलाई प्रतिस्पर्धी सङ्गठनको रूपमा अगाडि बढ्न सक्छौँ। भनेको सङ्गठनहरूका माझ आफ्नो सङ्गठनलाई एउटा प्रतिस्पर्धी सङ्गठनको रूपमा विकास गर्नमा कार्यालय व्यवस्थापनले सपोर्ट गर्छ। भने कार्यालयको विशिष्ट उद्देश्य प्राप्त गर्नको लागि योजना, समन्वय, उत्प्रेरणासम्मको पाठलाई हामी के भन्छौँ? कार्यालय व्यवस्थापन भन्छौँ। या जुन मानवीय साधनको व्यवस्थित परिचालनदेखि लिएर आर्थिक स्रोत साधनको व्यवस्थित परिचालनको कुराहरू यसमा पर्छ। त्यसै गरी हजुरको प्रशासनिक कुराहरूको व्यवस्थापनको कुरा यहाँ पर्छ। जुन निश्चित विधि प्रक्रिया, इन्टरनल कन्ट्रोल सिस्टमहरू यहाँ ल्याउनु पर्ने कुराहरू हुन्छ। यसरी कार्यालय व्यवस्थापन के हो त भन्छ भने कार्यालयको विशिष्ट उद्देश्य प्राप्तिका लागि गर्ने योजना गर्ने पाठहरू, समन्वय गर्ने पाठहरू, उत्प्रेरणा गर्ने। फेरि उत्प्रेरणा भन्ने अर्को शब्द आयो यहाँ, मोटिभेसन। यसको अर्थ इङ्ग्लिसमा मोटिभेसन भनेको के भने यो मनोवैज्ञानिक शक्तिलाई काम गर्ने भावना जागृत गराउने, पाठ के हो त? मोटिभेसन अथवा उत्प्रेरणा हो। हैन, काम गर्ने भावना जागृत गराउने पाठ उत्प्रेरणा हो। यही भन्न खोजेको हामी मोटिभेसन सम्बन्धी कार्यलाई हामी के भन्छौँ? कार्यालय व्यवस्थापन भन्छौँ। र कार्यालय व्यवस्थापनले जहिले पनि के गरेको हुन्छ भने एउटा सङ्गठनलाई लक्ष्य प्राप्तितर्फ डोर्याउँछ। एउटा सङ्गठनलाई तपाईँको चाहिँ त्यो सङ्गठनको आर्थिक प्रशासनदेखि लिएर हरेक क्रियाकलापलाई व्यवस्थित गर्नुको साथै मितव्ययी, दक्ष र प्रभावकारी बनाउँछ। कार्यालयका जुन प्रचलित ऐन, कानुन, नीति, नियम छन् तिनीहरूलाई अनुसरण गर्दै तपाईँ अगाडि बढ्न सपोर्ट गर्ने विषय नै के हो त? कार्यालय व्यवस्थापन। अथवा छोटोमा भन्दा उपलब्ध
विभिन्न स्रोत साधनहरूको योजना गर्ने, सङ्गठन गर्ने, समन्वय गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने पार्नेको त कार्यालय व्यवस्थापन हो। कार्यालयलाई व्यवस्थित गर्ने पार्ने कार्यालय व्यवस्थापन हो भन्न सक्छौँ। तपाईँले यसमा कार्यालय व्यवस्थापन भन्दा एकदम सिम्पल वेमा बुझ्नु, एउटा व्यवस्थित गर्ने पाठ, कार्यालयलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यो नै के त कार्यालय व्यवस्थापनको पाठ हो। व्यवस्थित गरेर मात्र होइन, त्यो उद्देश्य पुरा गर्नेतर्फ डोहोऱ्याउनु पनि पर्यो। अब विशेषता के हुन्छ त कार्यालय व्यवस्थापनको भन्दा, कार्यालय व्यवस्थापन भनेको एउटा निश्चित उद्देश्य हासिल गर्न प्रयत्नशील हुँदो रहेछ, होइन? हुन्छ, तपाईँ हामी जुन अघि भन्यौँ नि, एउटा निश्चित उद्देश्य हासिल गर्न प्रयत्नशील रहन्छ। अर्को कर्मचारी वर्ग र पदसोपानिक ढाँचामा रहन्छ। कर्मचारी वर्गहरू विभिन्न, पदसोपानिक भनेको एउटा हायरार्की भनौँ न, खरदार, सुब्बा, अफिसर, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव, यस्तो खालको हायरार्की पाठहरू कार्यालय व्यवस्थापनको विशेषतामा पर्छ। त्यही पाठहरू तोकेको हुन्छ। अर्को विभिन्न स्रोत साधनको संयोजन हुन्छ। कार्यालय व्यवस्थापनको विशेषता के हो भने यहाँ मानवीय साधन, भौतिक साधन, विभिन्न खालको अहिले भन्यौँ नि, म्यान, मनी, मेटेरियल, मेथड, मेसिन, इन्फर्मेसन, म्यान, मनी, मेटेरियल, मेथड, मेसिन, इन्फर्मेसन, यी सबैको संयोजन गर्ने पाठ कार्यालय व्यवस्थापन हो। अर्को विशेषता भन्यो। अर्को जिम्मेवारी र उत्तरदायित्व निर्धारण गरिएको हुन्छ। कसले के गर्ने अलरेडी हुन्छ। जब डिस्क्रिप्सनको पार्ट यसमा पर्छ, जब एनालाइज डिस्क्रिप्सनको पार्टहरू, जब स्पेसिफिकेसनको पार्टहरू भनेको कसले के गर्ने, कुन पदले के काम गर्ने भन्ने कुराहरू हामी निर्धारण गर्छौँ। व्यवस्थापनको विशेषता त्यही हो। अर्को मानवीय स्रोतको क्षमता विकास, डोमेनको पार्टहरू, विभिन्न खालका तालिमहरू दिने, सेवा कार्यान्वयन तालिम, ट्रेनिङ अफ द जब ट्रेनिङ, विभिन्न खालका तालिमहरू सम्पादन गर्ने पाठहरू। अर्को कार्यालय व्यवस्थापन विशेषता के त कार्यालय व्यवस्थापन भनेको एउटा काम गर्ने उचित वातावरणको सिर्जना गर्ने। अर्को परिवर्तनलाई समायोजन गर्ने, विभिन्न खालका चेन्जहरू हुन्छन्। तपाईँले यहाँलाई थाहा छ, यहाँलाई थाहा छ कि एउटा कुनै पनि चेन्ज, होइन, भने चेन्ज भनेको एउटा सधैँ सहज रूपमा हामी लागू गर्न सक्दैनौँ। हो, त्यसलाई परिवर्तनलाई समायोजन गर्ने पनि एउटा महत्त्वपूर्ण कार्यालय व्यवस्थापन हो। त्यो कार्यालय व्यवस्थापनले के गर्छ भन्दाखेरि कुनै पनि परिवर्तनलाई हामी एउटा सहजै कार्यालयमा लागू गर्न सक्छौँ। भने यसरी कार्यालय व्यवस्थापन विशेषता केही पनि होइन, कार्यालय कसरी व्यवस्थित हुन्छ भन्ने कुराहरू हामी विशेषतामा जोड दिन्छौँ, तिनै कुरा गर्छौँ। उचित कार्य वातावरण हुन्छ, मानवीय स्रोतको क्षमता विकासको कुराहरू हुन्छ, मोटिभेसनल पार्टहरू हुन्छ, होइन, विभिन्न कामहरू बाँड्ने, कामको बाँडफाँड गरिदिने, विभिन्न खालका पदहरू निर्धारण गरिदिने, अनि पदसोपानिक ढाँचा भनेको थियो नि अघि, पदसोपानिक ढाँचाको कुराहरू भयो। निश्चित उद्देश्य हासिल गर्नको लागि विशेषताहरू रहेका हुन्छन् भन्ने हामी भन्न सक्छौँ। अब अर्को कार्यालय व्यवस्थापन कार्य भनौँ, महत्त्व भनौँ, उद्देश्य भनौँ, यो के हुन्छ त भन्दा, अब कार्यालय व्यवस्थापनको कार्य, उद्देश्य, महत्त्व भन्दा बित्तिकै तपाईँ हामीले एकपटक सोचौँ त, यति बेर हामी जुन कार्यालय व्यवस्थापन भनेको के हो पढिरहेछौँ, हो यसमा कार्यालय व्यवस्थापनका कार्य, कार्यालय व्यवस्थापनको महत्त्व, कार्य व्यवस्थापन उद्देश्य भने तपाईँ हामी सिम्पल सुरु गरौँ। एउटा स्रोत साधनको महत्त्वमा उपयोग गर्न, स्रोत, भौतिक स्रोत, हिनामिना नदिएर महत्त्वपूर्ण रूपमा उपयोग गर्न, जनशक्तिलाई प्रेरित बनाउनको लागि, त्यसै गरेर सेवाग्राहीसँगको सम्बन्ध सुमधुर बनाउनको लागि भनेको जनसम्पर्कको पाटो पनि कार्य व्यवस्थापनको उद्देश्य रहेको हुन्छ, होइन, सुमधुर बनाउन। त्यसै गरेर यहाँ चाहिँ कार्यालयका निश्चित विधि र प्रक्रिया निर्धारण गर्नको लागि, विधि र प्रक्रिया वेल डिफाइन बनाउनको लागि यसको महत्त्व रहेको छ। भने यसरी हामी जाँदा पनि हुन्छ। अर्को किसिमले फेरि यसरी जान तपाईँलाई भनौँ न नगएर अर्को किसिमले त्यही व्यवस्थापकीय कार्यलाई एकपटक महत्त्वको रूपमा हेरौँ त। जस्तै योजना बनाउने। योजना बनाउने भनेको निश्चित उद्देश्य प्राप्त गर्नको लागि भविष्यमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने, कसले गर्ने भन्ने कुराहरू निर्धारण गर्ने पाठ कार्यालय व्यवस्थापन भएको हुनाले यो योजना बनाउने पाठ यसो बनाउनेलाई यसको अथवा कार्यालय व्यवस्थापनले सङ्गठन कार्यलाई योजना मार्फत सम्पन्न गर्न सहयोग गर्छ। योजना मार्फत सम्पन्न गर्न सहयोग गर्ने हुनाले यसको महत्त्व रहेको छ। प्लान एउटा निश्चित उद्देश्य प्राप्ति गर्नेतर्फ केन्द्रित रहन्छ।
त्यो भएर यसको कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। अब अर्को हामीले चाहिँ यसैमा भन्छौँ सङ्गठनको पाटो सङ्गठन गर्नु। कार्यालय व्यवस्थापनको अर्को महत्त्व के हो त, अथवा कार्य भनौँ महत्त्व भनौँ, सङ्गठन भनेको जुन एउटा सङ्गठन हुने काम र गतिविधिलाई कर्तव्य र जिम्मेवारीको रूपमा व्यवस्थित गर्नु, त्यो के हो त सङ्गठन हो। है कार्यालय व्यवस्थापनले सङ्गठन कामलाई के हो त सङ्गठित गर्छ। भने त्यो कारणले कार्य व्यवस्थापन महत्त्व छ भनेको हामी के भन्यो के हो त भने सङ्गठन भनेको एउटा काम र गतिविधिलाई कर्तव्य र जिम्मेवारी रूपमा व्यवस्थित गर्ने पार्ट हो। त्यो व्यवस्थित गर्ने पार्ट जुन सङ्गठन छ त्यो सङ्गठनलाई सङ्गठनका कामलाई सङ्गठित गर्ने पार्ट के हो त कार्यालय व्यवस्थापन हो। त्यो कारणले त्यो कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। यसलाई सङ्गठन गर्नु यसको अर्को अर्गनाइजेसनको पार्ट रहेको हुनाले यसको ठुलो महत्त्व रहेको देख्छौँ। अर्को कर्मचारी व्यवस्थापनको कुरा गरौँ। कर्मचारी व्यवस्थापनको लागि एउटा कर्मचारी व्यवस्थापनमा हामीले हेऱ्यौँ भने कर्मचारीको छनौट गर्ने, तालिम दिने, तिनीहरूलाई त्यसरी तिनीहरूलाई मोटिभेट गर्ने, त्यही सङ्गठनमा टिकाइरहने, तिनीहरूको मूल्याङ्कन गर्ने, वृत्ति विकास गर्ने पाठहरू गर्ने हुनाले कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। कार्यालय व्यवस्थापनकै माध्यमबाट हामीले कर्मचारीको सरुवा बढुवा नियुक्ति पदस्थापन गर्न सक्छौँ। त्यो कारणले कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। एउटा जनशक्ति कार्यालयमा प्रवेश गरिसकेपछि त्यो कार्यालयमा काम गर्न भावना उत्प्रेरित गर्ने, त्यो कर्मचारी त्यो कार्यालयमा सधैँ बस्ने इन्भाइरोमेन्ट क्रिएट गर्ने हुनाले कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। तपाईँले पक्कै पनि कतिपय सङ्गठनमा देख्नु भएको छ, आज कर्मचारी आएको छ, 6 महिना नभएपछि अर्को सङ्गठन छोडेर गएको छ भने त्यो पार्ट के हो भने एउटा जनशक्ति व्यवस्थापनको पार्ट पनि यसमा रहन्छ। त्यो कारण यसको महत्त्व रहेको छ। अर्को कार्यालय व्यवस्थापनको महत्त्व निर्देशनसँग जोडेर हामी भन्न सक्छौँ। भनेको एउटा आदेश दिने, नेतृत्व, सञ्चार, सुपरिवेशन जस्ता पार्टहरू कार्यालय व्यवस्थापन अन्तर्गत पर्छन्। भनेको एउटा सही रूपमा नेतृत्व प्रदान गर्ने, सही रूपमा आदेश दिने, आदेशको एकात्मकता भन्ने हुन्छ, एक तहमाथिकोले आदेश दिने, सुपरभिजनको पार्टहरू हुन्छ। हो यो पार्टहरू गर्ने हुनाले पनि कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। भने कार्यालय व्यवस्थापनले के गर्दो रहेछ त भन्दा आदेश दिने पार्टहरूको कुरा, नेतृत्व दिने पार्टको कुरा, सञ्चारको कुरा, सुपरिवेशनको कुराहरू गर्ने हुनाले निर्देशन मार्फत चाहिँ अब हामीले के भन्न सक्छौँ त कार्यालय व्यवस्थापनको महत्त्व रहेको छ। अर्को कार्यालय व्यवस्थापनले समन्वयको पार्टहरूबाट जाउँ। कार्यालय व्यवस्थापनले विभिन्न कामहरूमा एकरूपता, एकीकरण गर्ने हुनाले पनि यसको महत्त्व रहेको छ। अर्को कार्यालय व्यवस्थापनको उत्प्रेरित गर्नु भनेको मोटिभेसनल पार्ट, एउटा सङ्गठनमा कार्यरत जनशक्तिलाई मोटिभेट गर्ने, त्यो सङ्गठनमा काम गरौँ भन्ने भावनाको जागृत गराउने पार्टहरू कार्यालय व्यवस्थापनको पार्टमा हुने हुनाले यो पनि महत्त्व रहेको छ। अर्को कन्ट्रोलको पार्टबाट हेर्नु, नियन्त्रणको पार्टबाट हेऱ्यौँ भने पूर्व निर्धारित लक्ष्य अनुरूप वास्तविक कार्य सम्पादन गर्नुलाई डोर्याउने हुनाले कार्य व्यवस्थापनको महत्त्व छ। किन नियन्त्रणको पार्ट सम्झ्यौँ भने हामीले एउटा निश्चित उद्देश्य, निश्चित लक्ष्य लिएर कार्यालय स्थापना भएको हुन्छ। त्यो स्थापना भएको कार्यालयले तोकेको उद्देश्य पुरा गरे कि गरेन भन्ने कार्यालय व्यवस्थापनमा हामी हेर्ने हुनाले यसको महत्त्व रहेको छ। अर्को सम्पादित कार्यको मूल्याङ्कन गर्ने हुनाले पनि यसको महत्त्व रहेको छ। र महत्त्वमा जुन हामीले यो योजना गर्ने, सङ्गठन गर्ने, कर्मचारीलाई उत्प्रेरित गर्ने पार्टहरू जुन कुरा गऱ्यौँ, अर्को किसिमले पनि तपाईँ भन्न सक्नुहुन्छ वास्तवमा कार्यालय व्यवस्थापनले गर्दा सेवाग्राही र सेवा प्रदायक बिचको सम्बन्धलाई सुमधुर बनाउँछ, समन्वय कायम गर्छ, कार्यालयमा हुने जति पनि खर्चहरूलाई व्यवस्थित गर्छ, आर्थिक प्रशासनलाई अनुशासित बनाउँछ, मितव्ययिता, दक्षता र प्रयोगता अभिवृद्धि गर्छ भन्ने हामीले कार्यालय व्यवस्थापनको महत्त्व भन्दा सजिलैसँग कार्यालय व्यवस्थापन गर्दा के हुन्छ त बेनिफिट, किन गर्नु पर्यो कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापन किन चाहियो भन्ने कुराहरू एकपटक हामीले सोच्यौँ भने पनि यसको सजिलैसँग वेल डिफाइन गर्न सक्छौँ। केही छ साथीहरूको कसैको सोध्न पर्ने यहाँसम्म? कार्यालय र कार्यालय व्यवस्थापन महत्त्व, उद्देश्य, कार्य यतिमा छौँ अहिलेसम्म। केही छ यहाँको? छैन सर। अब हामी अर्को पार्टमा जाउँ, रेकर्ड म्यानेजमेन्टको पार्ट, अभिलेख व्यवस्थापनको पार्ट। यो पनि आइरहन्छ। अभिलेख व्यवस्थापनको महत्त्व लेख्नुहोस्, अभिलेख व्यवस्थापनको चक्र लेख्नुहोस्, असल अभिलेख हुन के गर्नु पर्ला, पुरानो आएको क्वेसन यति है त।
धेरै जसो आयो कि त अभिलेख व्यवस्थापनको तपाईँले अब एकपटक चाहिँ अभिलेखका प्रकार भनेर पनि आएको थियो, अभिलेखको प्रकार भनेर पनि आएको थियो। अभिलेख व्यवस्थापन भनेको के हो, यसका प्रकार लेख्नुहोस् भन्ने पनि एकपल्ट आएको छ। यही पेरिफेरीमा क्वेसन आउने हो। हामीले अभिलेख व्यवस्थापनमा के बुझ्नु पर्यो त भन्दा अभिलेख के हो पहिला बुझौँ। व्हाट इज रेकर्ड, हैन, रेकर्ड के हो, रेकर्ड म्यानेजमेन्ट के हो, हैन। त्यसै गरी हजुरको अब कति प्रकारका अभिलेखहरू हुन्छन्, हैन, कुन अभिलेखलाई हामी कसरी बाँड्न सक्छौँ, यसको महत्त्व के छ, हैन। नेपालमा अब अभिलेख व्यवस्थापन सम्बन्धी कस्तो खालको व्यवस्था छ भन्दा नेपालको व्यवस्था सोधिएको छैन, तैपनि त्यो पनि हामी थोरै कुरा गरौँला। अनि यसमा के भने अभिलेख व्यवस्थापनको पार्टहरू यहाँले पढ्दा यो पनि एउटा म्यानेजमेन्टको पार्ट हो। यसलाई अभिलेख यहाँले सुनेकै कुरा हो, त्यस्तो नसुनेको कुरा होइन। रेकर्ड प्राय हामी शब्द के हुन्छ, सरकारी कार्यालयमा गयो भने रेकर्डै राम्रो छैन, रेकर्डै पाइँदैन, अभिलेखै छैन, हैन। जस्तै यातायात कार्यालयमा गयो भने मेरो फाइलै भेटिएन, यस्तै खालको तपाईँ सुन्नुहुन्छ। मालपोतमा गयो भने ढड्डा कता पर्यो, अनि यस्तै खालको जुन हाम्रो अभिलेखहरूको बारेमा त्यसरी सुनेका छौँ। वास्तवमा अभिलेख व्यवस्थापन एउटा महत्त्वपूर्ण विषय हो र सङ्गठनात्मक स्मृतिलाई जीवित बनाउने पार्ट हो। कि अभिलेख भनेको के भने सङ्गठनात्मक स्मृति भनेको अर्गनाइजेसनल मेमोरी क्रिएट गर्ने एउटा पार्ट हुनाले पनि यसको हामी व्यवस्थापनमा ठुलो महत्त्व रहेको छ अभिलेखको। अनि अभिलेख व्यवस्थापनमा हामी सुरुमा अभिलेख के हो त भन्ने कुरा गरौँ। अभिलेख भनेको तपाईँ हामी एकदम सजिलै बुझ्न सक्ने कुरामा हेऱ्यो भने स्मरण गर्न योग्य सूचनाहरू भन्यो भने अभिलेख के हो भने सजिलै बुझ्न सक्छौँ। स्मरण गर्न योग्य सूचनाहरू भनेको सम्झन योग्य सूचनाहरूलाई हामी के भन्छौँ, अभिलेख भन्छौँ। सम्झन योग्य सूचनाहरू। जस्तै हामी सङ्गठनले एउटा कार्य सम्पादन गर्न जति पनि आवश्यक पर्ने विभिन्न खालका सूचना कागजातलाई हामी के भन्छौँ, अभिलेख भन्छौँ। भनेको एउटा अभिलेखलाई हामी के भन्छौँ, स्मरण गर्न अथवा सम्झन योग्य सूचनाहरू भन्छौँ। अब के भन्दैछ भने एउटा सङ्गठनले आफ्नो कार्य सम्पादन गर्ने आवश्यक पर्ने सूचनात्मक कागजातहरूलाई हामी के भन्छ, अभिलेख भन्छौँ। अथवा भविष्यमा प्रयोग गर्न सकिने गरी सिर्जना भएका कुनै तथ्य वा सूचनाको औपचारिक लेखलाई पनि हामी अभिलेख भन्छौँ। वास्तवमा अभिलेख अन्तर्गत हामीले लिखित कागज हुनसक्छ, निर्णय पुस्तिका हुनसक्छ, लेखोट हुनसक्छ, टेप हुनसक्छ, भिडियो, सिडी, होइन, पेन ड्राइभ भनौँ अहिले नयाँ, होइन, पेन ड्राइभ हुनसक्छ, हार्ड डिस्क हुनसक्छ। सबै जुन किसिमको अन्य कागजातहरू अभिलेख अन्तर्गत पर्छ। भने अभिलेखलाई के हो भने सूचनात्मक दस्तावेजको रूपमा हामी बुझ्छौँ। कुनै पनि सङ्गठनको विभिन्न कार्यहरू जुन छन् हो त्यो कार्यहरूको सन्दर्भमा सूचनात्मक जुन दस्तावेज छन् त्यसलाई हामी अभिलेखको रूपमा भन्छौँ। अब उदाहरणको लागि निजामती किताबखानामा गयौँ भने निजामती कर्मचारीको सिट रोलहरू के हो त, अभिलेख भयो होला। अभिलेख तपाईँको चाहिँ एउटा यो कम्प्युटरकृत अभिलेख हुनसक्छ, अर्को भौतिक अभिलेख हुनसक्छ, दुवै हुनसक्छ। दुवैलाई हामी कभर गर्नुपर्छ। सुरुमा हामी म्यानुअलको कुरा गर्छौँ बढी, पछि चाहिँ अनि यता सूचना प्रविधितिर आउँछौँ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा गएपछि अनि सूचना प्रविधि जोड्छौँ। वास्तवमा एउटा रेकर्ड म्यानेजमेन्टको पार्ट हुने के हो त भन्नुहुन्छ भने एउटा भनौँ न सूचनात्मक दस्तावेजहरूलाई नै हामी के हो त रेकर्ड भन्छौँ र तिनीहरूले व्यवस्थित गर्ने पार्ट म्यानेजमेन्ट आउँला। अब अभिलेखमा हुनुपर्ने विशेषता भन्छ कि कस्तो खालको विशेषता हुनु पर्यो त एउटा अभिलेख हुनको लागि। सरप्राइज भन्ने छ कि, SURPRISE, कतिपय साथीले यो पढि पनि सक्नु भएको छ सरप्राइज भनेर। सरप्राइज भने के हो भन्छ, अभिलेखमा हुनुपर्ने विशेषताहरू, अभिलेखमा हुनुपर्ने गुणहरू, असल अभिलेखमा हुनुपर्ने गुणहरू भन्नुहोस्, होइन। यसलाई हामी सरप्राइजको रूपमा बुझौँ। जस्तै सरप्राइज भनेको स्पेसिफिक, एस भनेको स्पेसिफिक, विशिष्ट प्रकृतिको हुन्छ अभिलेख भनौँ, स्पेसिफिक हुन्छ। अब SU अपडेटेड, अभिलेखको अर्को विशेषता के हो भने त्यो अभिलेख अद्यावधिक हुन्छ, अपडेटेड हुन्छ, होइन। अपडेटेड हामी चाहिँ गरिराखेका हुन्छौँ। अर्को रिलायबल, विश्वसनीय, SUR, रिलायबल भनेको विश्वसनीय। एउटा अभिलेखमा अर्को विशेषता के हुनु पर्यो त भन्दा त्यो अभिलेख हामीले विश्वास गर्न योग्य हुनु पर्यो, विश्वसनीय हुनु पर्यो, असल अभिलेखको विशेषता। अर्को भनेको प्रेसाइज, भनेको P भनेको प्रेसाइज, PRECISE, प्रेसाइज, संक्षिप्त हुनु पर्यो।
प्रिसाइज फर्मेटमा हुनु पर्यो अभिलेखहरू। अर्को सान्दर्भिक रिलिभेन्ट हुनु पर्यो। अभिलेख त छ तर सान्दर्भिक नहुन सक्छ, समय सन्दर्भ अनुसार। फेरि भनिदिनु न सर त्यो असल अभिलेखका गुणहरू। असल अभिलेखका गुणहरू भनेको सरप्राइज, SURPRISE, सरप्राइज लेख्नु हैन, SURPRISE लेख्नु। यसको स्पेसिफिक भने मैले विशिष्ट भने, यसको के भने स्पेसिफिक हुनु पर्यो हैन, अभिलेखहरू स्पेसिफिक हुनु पर्यो। अद्यावधिक भनेको के भने अभिलेख अद्यावधिक हुन्छ, यसको विशेषता अपडेटेड, अभिलेख अद्यावधिक हुन्छ हैन, हुनुपर्ने विशेषता त्यो हो कि अभिलेख के हुनु पर्यो, अद्यावधिक हुनु पर्यो। अर्को आर भनेको रिलायबल, SUR रिलायबल भनेको विश्वसनीय हुनु पर्यो, त्यो अभिलेख विश्वास गर्न योग्य हुनु पर्यो। अर्को संक्षिप्त प्रेसाइज, संक्षिप्त फर्मेटमा हुनु पर्यो, प्रेसाइज PRECISE प्रेसाइज हुनु पर्यो। अर्को रिलिभेन्ट सान्दर्भिक हुनु पर्यो, हुनुपर्ने विशेषता भनेको के हो त सान्दर्भिक हुनु पर्यो। बिहेको कार्ड अब अहिले कुन महिना, हाम्रो असार महिनामा छौँ, असार 5 गते बिहे हुँदैछ, असार 10 गते कार्ड राखिरहनु भएको छ, त्यसको अर्थ छ सान्दर्भिक छ त्यो कार्डको। त्यस्तो अभिलेख हुनु भएन। असल अभिलेखमा के हुनु पर्यो, सान्दर्भिक हुनु पर्यो। तपाईँ बिहेमा जानुभन्दा अगाडि त्यो कार्डको महत्त्व होला, बिहेमा गइसकेपछि त्यसको महत्त्व हराउँछ। कुनै मिटिङको लागि तपाईँलाई निमन्त्रणा आयो, फलानु मिटिङमा आउनु होला भनेर आयो, त्यो मिटिङ अपरेसन नहुन्जेल त्यो सान्दर्भिक दस्तावेज, त्यो मिटिङ अपरेसन भइसकेपछि त्यो असान्दर्भिक दस्तावेज भने। यसरी के भने हुन त कतिपय कुरा मिटिङमा बोलाएको पनि राख्छौँ, तर यहाँनिर के भन्न खोजेको भने समय सान्दर्भिक अभिलेखलाई मात्रै हामी महत्त्व दिन्छौँ, त्यो खालको विशेषता हुनु पर्यो। अर्को सूचनामूलक इन्फर्मेटिभ, सूचनामूलक इन्फर्मेटिभ भनेको आएको चाहिँ इन्फर्मेटिभ, आरको रिलिभेन्ट सूचनामूलक हुनु पर्यो। अर्को स्पोन्टेनियस स्वाभाविक रूपमा क्रिएट भएको हुनु पर्यो, SPONTANEOUS स्पोन्टेनियस हुनु पर्यो, स्वाभाविक रूपमा क्रिएट भएको हुनु पर्यो। र अर्को प्रमाणिक अथवा इभिडेन्सियल हुनु पर्यो। कुनै पनि अभिलेख त्यसको हुनुपर्ने विशेषता के भने त्यो प्रमाणिक हुनुपर्छ। तपाईँलाई दिन यो त्यो अभिलेख विश्वास गर्ने योग्य हुनु पर्यो कि तपाईँले अभिलेख कुन अवस्थामा युज गर्नुहुन्छ भने त्यो विश्वास गर्न योग्य छ भने मात्रै तपाईँ युज गर्नुहुन्छ। त्यो प्रमाणित अभिलेख पनि जरुरी हुन्छ। अभिलेखमा हुनुपर्ने विशेषता सरप्राइज, स्पेसिफिक, अपडेटेड, रिलायबल। के भन्नु अरे भन्नु सर, प्रेसाइज, स्पेसिफिक, अपडेटेड, रिलायबल, प्रेसाइज PRECISE प्रेसाइज, रिलिभेन्ट, इन्फर्मेटिभ, स्पोन्टेनियस र इभिडेन्सियल। यसरी असल अभिलेखमा हुनुपर्ने गुणहरू अथवा विशेषताहरू हामी भन्यौँ। र अभिलेखको वर्गीकरण, यो पनि एकपटक सोधिएको क्वेसनमा पर्छ, यो सायद खर्दारलाई सोधिएको थियो यो। अब अभिलेखको वर्गीकरण भन्यो भने कसरी गरिन्छ होला त? यहाँ अभिलेख पनि देख्नु भएको छ होइन, विभिन्न सङ्गठनहरूमा। ती अभिलेखको वर्गीकरण चाहिँ हामी कसरी गर्छौँ त? अब यसमा के छ भन्नुहुन्छ भने अभिलेखको वर्गीकरण कहिलेकाहीँ फाइलिङ र अभिलेखसँग धेरै साथीहरू जोकिनुहुन्छ। फाइलिङ अभिलेख हुन त नासुमा फाइलिङ पढ्नु पर्दैन, खरदरमा मात्रै पढ्नु पर्ने हो। खरदरमा यो टपिक पनि राखिदिएको छ। अब अभिलेख भनेको ओभरअल विषय हो। अभिलेख भन्ने के हो भने अभिलेखहरूको हामी वर्गीकरण गऱ्यौँ भने एउटा जसरी हामी फाइलिङको वर्गीकरण गर्दा सङ्ख्यात्मक, वर्णानुक्रम, विषयानुक्रम, तिथिक्रम, भौगोलिक क्षेत्र भन्ने गर्छौँ, अभिलेखलाई पनि त्यही किसिमले हामी वर्गीकरण गर्न सक्छौँ। भनेको एउटा अभिलेखहरू सङ्ख्यानुक्रममा हुन्छ, अर्को वर्णानुक्रममा हुन्छ, विषयानुक्रममा हुन्छ, तिथिक्रममा हुन्छ, भौगोलिक रूपमा हुन्छ। अब सङ्ख्यानुक्रम भनेको 1, 2, 3, 4 न्युमेरिकल पार्टमा गयो। वर्णानुक्रम भनेको अल्फाबेटिकल क ख ग घ ABCD भयो। विषयानुक्रम सब्जेक्ट वाइज भनेको विभिन्न सब्जेक्टको आधारमा। कस्तो वर्गीकरण त भन्दा अभिलेखको एउटा
धार्मिक अभिलेख, सांस्कृतिक अभिलेख, प्रशासनिक अभिलेख यस्तो हुन सक्छ। अर्को तिथिक्रम भनेको क्रोनोलोजिकल। क्रोनोलोजिकल भनेको सन् 1900 देखि 1930 सम्मको अभिलेख, 1931 देखि 1950 सम्मको अभिलेख हुन सक्छ। अर्को भौगोलिक क्षेत्र, प्रदेश नम्बर 1 को, प्रदेश नम्बर 2 को, ताप्लेजुङ जिल्लाको, हैन, त्यसै फुङलिङ नगरपालिकाको, भनेको भूगोलको आधारमा, भौगोलिक क्षेत्रको आधारमा हामीले अभिलेख राख्न सक्छौँ। एउटा संख्यानुक्रम न्युमरिक, अर्को वर्णानुक्रम अल्फाबेटिकल, अर्को विषयानुक्रम सब्जेक्ट वाइज, अर्को तिथिक्रम क्रोनोलोजिकल र अर्को भौगोलिक क्षेत्र जोग्राफिकलको आधारमा हामीले अभिलेखलाई वर्गीकरण गर्न सक्छौँ र हामी भन्न सक्छौँ। र अभिलेख भनेको एउटा महत्त्वपूर्ण विषय हो। वास्तवमा अभिलेख चाहिँ हामीले कसरी बुझौँ भने एउटा सङ्गठनलाई जीवन्तता प्रदान गर्ने विषय हो। एउटा सङ्गठनलाई जिउँदो बनाउने विषय अभिलेख हेर्नुहोस्। जस्तै यहाँले नागरिकता लिनुभएको छ, यहाँको सम्पत्ति होला, नागरिकता जिल्ला प्रशासन कार्यालयमा सुरक्षित छ, सम्पत्ति मालपोत कार्यालयमा सुरक्षित भने ती अभिलेख बेगर त्यहाँ ती कार्यालयहरू के हुन्छ त तपाईँको, ती कार्यालयले आफ्नो कार्य सम्पादन गरेर निकै गाह्रो हुन्छ। नागरिकताको अभिलेख भएन भने एउटै व्यक्तिले 10 वटा निकाल्दैन। एकपल्ट सोच्नु त कुन अवस्था आउन सक्छ भने यसरी के भने अभिलेख एउटा महत्त्वपूर्ण विषय हो। यसले एउटा कार्यालयलाई सजीवता प्रदान गर्दछ, हैन। एउटा यो 25 वर्ष गुरु योजना भन्ने छ क्या, यसमा केही लेखिया छ कुराहरू। मेन कस्तो छ भन्नुहुन्छ भने 25 वर्ष गुरु योजना यो सरकारले गठन गरेको 55 सालमा यसले अभिलेख व्यवस्थापनलाई एउटा महत्त्वपूर्ण विषय भनेको छ। र यसलाई तपाईँले हेर्नु, जस्तै अभिलेख व्यवस्थापनलाई यसलाई कस्तो भन्छ भने एउटा कार्यालयको भवन भनेको मानिसको शरीर मुडो सरह हो भन्छ। कार्यालयको भवन भनेको के हो त भन्दा मुडो सरह हो। कार्यालय भनेको मुडो सरह हो। मुडो भने काठको निर्जीव प्राणी भन्ने बुझ्नु होइन, मुडो सरह हो। त्यसको अभिलेख व्यवस्थापन भन्ने के हो भन्दाखेरि चाहिँ मान्छेको आँखा, नाक, कान, मुख, हात, खुट्टा सरह हो भनेको। अब हामी कसरी बुझौँ भने एउटा कार्यालय भनेको के रहेछ, मुडो रहेछ। भवन बिल्डिङले केही पनि गर्न सक्दैन रहेछ। जब हामी त्यहाँ अभिलेख व्यवस्थापनतिर ल्यायौँ भने त्यहाँ आँखाले गर्ने काम, नाकले गर्ने काम, कानले गर्ने काम, मुखले गर्ने काम, हात खुट्टाले गर्ने काम त्यहाँ हुन्छ भने अभिलेख व्यवस्थापनको त्यो हो, त्यो सरह हो। जसरी हामीले कुनै पनि मानिसको अब एउटा कुनै अङ्ग भएन भने हामी त्यसलाई चाहिँ डिसेबल पर्सन भन्छौँ, त्यसै गरेर कार्यालयको अभिलेख व्यवस्थापनमा कुनै कमी भएमा त्यसलाई अपूर्ण कार्यालय भन्छ। यदि कुनै पनि कार्यालयमा अभिलेख व्यवस्थापन प्रभावकारी भएन भने त्यसलाई हामी अपूर्ण कार्यालयको रूपमा व्याख्या गर्छौँ। तपाईँले हेर्नुभयो भने विभिन्न कार्यालय हेर्नु, जहाँ जुन कार्यालयमा अभिलेख व्यवस्थापन व्यवस्थित छ त्यो कार्यालयको ख्याति वृद्धि गर्नको लागि, गुडविल बढाउनको लागि, आहा त्यो कार्यालय भन्नको लागि त्यहाँको अभिलेख व्यवस्थापनलाई चुस्त दुरुस्त बनाएको हुनुपर्छ। भने अभिलेख व्यवस्थापन भने के रहेछ त भन्दा एउटा कार्यालयलाई सजीवता प्रदान गर्ने विषय रहेछ। र यसभित्र के गरिन्छ भन्दा विभिन्न खालका अभिलेखहरू प्राप्त गर्छौँ, सिर्जना गर्छौँ र प्राप्तिदेखि सिर्जना गर्नेसम्म र त्यसलाई नष्ट गर्ने, डिस्पोज गर्नेसम्मको समग्र क्रियाकलाप नै के हो त अभिलेख व्यवस्थापन हो भन्ने भन्छ। भनेको अभिलेखको जुन व्यवस्थापन के हो भन्नुहुन्छ भने अभिलेख व्यवस्थापन भनेको हामीले अभिलेख प्राप्त गर्ने, विभिन्न स्रोतबाट प्राप्त गर्ने, अर्को सिर्जना गर्ने। सिर्जना पनि त हुनसक्छ, तपाईँ आफै कुनै पत्र लेख्नु त्यो सिर्जना भयो होइन, तपाईँ सिर्जना भयो, सिर्जना आफै गर्नुभयो। र अभिलेखको जुन एउटा प्राप्त भएदेखि प्राप्ति वा सिर्जना भएदेखि नष्ट गर्नेसम्मका जति पनि जीवन चक्रका सम्पूर्ण कार्यहरू छन् त्यसलाई हामी के भन्छौँ, अभिलेख व्यवस्थापन भन्छौँ। र अभिलेख व्यवस्थापनमा के पर्छ भन्नुलाई भने अभिलेखको प्राप्ति र सिर्जना गर्ने कुराहरू, त्यसको प्रशोधन गर्ने कुराहरू, प्युरिफाई गर्ने, त्यसलाई वितरण गर्ने आवश्यक होइन, वितरण गरेपछि त्यसलाई भण्डारण गर्ने, त्यसलाई नष्ट गर्ने वा हस्तान्तरण गर्नेसम्मका समग्र क्रियाकलापलाई
नै यिनी अभिलेख व्यवस्थापन अन्तर्गत पर्छन्। भने अभिलेख व्यवस्थापन अन्तर्गत पर्ने के भन्यौँ त भन्दा हाम्रो अभिलेखको जुन प्राप्ति र सिर्जना गर्ने कुरा गरौँ, प्रशोधन गर्ने कुरा गरौँ, वितरण गर्ने कुरा गरौँ, भण्डारण गर्ने कुरा गरौँ, नष्ट गर्ने कुरा गरौँ, यिनीहरूलाई के भनौँ त हामी अभिलेख व्यवस्थापन भनेर हामी भनौँ। कतिपय साथीहरूले के लेख्नुहुन्छ भन्दा अभिलेख व्यवस्थापनलाई यो समग्र प्रक्रियामा ल्याएर अर्थ दिनुहुन्न कि यो प्रक्रिया लेखेर अर्थ दिएको हुनुहुन्न। हामीले के भुल्नु भएन भने प्राप्ति गर्नेदेखि लिएर नष्ट गर्नेसम्मको हो। यो भित्र चाहिँ के पर्छ भन्दा प्राप्ति गर्ने, सिर्जना गर्ने, प्रशोधन गर्ने, त्यसलाई उपयोग गर्ने, वितरण गर्ने, भण्डारण गर्ने, नष्ट गर्ने, कतिपय ठाउँमा हस्तान्तरण गर्ने सम्मका समग्र क्रियाकलापहरू अभिलेख व्यवस्थापन अन्तर्गत पर्छन्। र अभिलेखलाई व्यवस्थित गर्ने काम के हो त अभिलेख व्यवस्थापन। अभिलेखलाई अद्यावधि गर्ने काम के हो त अभिलेख व्यवस्थापन। अभिलेखलाई कार्यालयको उद्देश्य अनुसार उपयोग गर्ने के हो त अभिलेख व्यवस्थापन हो भन्ने हामी भन्न सक्छौँ। भने अभिलेख व्यवस्थापनले के हुन्छ त भन्दा एउटा कार्यालयको कामलाई निरन्तर दिन्छ, अर्थपूर्ण बनाउँछ र कार्यालयको सङ्गठनात्मक एउटा ख्यातिलाई अभिवृद्धि गर्छ। आहा यस्तो कार्यालय भन्ने बनाउने हुनाले अभिलेख व्यवस्थापनको महत्त्व रहेको छ। वास्तवमा अभिलेख व्यवस्थापन के हो भन्ने हामी यति कुरा भनेपछि अब हामी के भन्छौँ त भन्दा अभिलेख व्यवस्थापनको उद्देश्य भन्नु, आवश्यकता भन्नु, महत्त्व भन्नु के छ त भन्ने कुरा हामी गरौँ। अभिलेख व्यवस्थापनको उद्देश्य भनौँ, आवश्यकता भनौँ, महत्त्व भनौँ। यो पनि तपाईँले चाहिँ अब के भने जसरी अघि कार्यालय व्यवस्थापनको कुरा गरेका थियौँ, अब यो पनि अभिलेख व्यवस्थित भयो भने के हुन्छ त भन्ने कुराहरू यो हो। तपाईँ हाम्रो अभिलेख व्यवस्थित भयो, तपाईँ हामीले हजुर उद्देश्य एकचोटि सर भन्नु त के को अभिलेखको कस्तो पानी लड्के भरमा सास सुनिँदैन कि कोइला सुनिन्छ। ठिक छ, म होइन उद्देश्यमा आइरहेको छु, म भन्छु यहाँ जस्तो उद्देश्य आवश्यकता भन्नुभयो कि भन्नुभयो नि त आउँछ नआत्नु आउँछ उद्देश्य आउँछ एकैछिन पानी यहाँ अरि भनिसक्नु भयो कि जस्तो लागेर कि त्यो अभिलेखको उद्देश्य। हजुर ए अभिलेखको उद्देश्य त मैले अघि भनेको थिएँ। अहिले अघि अभिलेख व्यवस्थापन पनि सकेर अगाडि आइसकेका छौँ। म पछि भन्छु है तपाईँलाई अभिलेखको उद्देश्य के हो त भन्नु छ भने हामीले सङ्गठनात्मक स्मृतिलाई जोगाइराख्ने कुराहरू अभिलेखको उद्देश्य हुनसक्छ। अभिलेखको उद्देश्य भनेको सङ्गठनको क्रियाकलापलाई व्यवस्थित गर्ने, सङ्गठनको समन्वयलाई व्यवस्थित गर्ने पाठहरू यो अभिलेखको हुन्छ। त्यसै गरी सङ्गठनात्मक स्मृतिलाई बढाउने कुराहरू हुन्छ। यिनीहरू अभिलेख तपाईँको चाहिँ अभिलेखको उद्देश्यमा तपाईँ लेख्न सक्नुहुनेछ। र उद्देश्य भन्दा अब अभिलेख व्यवस्थापनको उद्देश्य तपाईँले हेर्नुभयो भने त्यसबाट फेरि अभिलेखको उद्देश्य भन्छ। हामी अभिलेखको उद्देश्य भने ठ्याक्कै पढाएको छैनौँ होइन। अब अभिलेखको उद्देश्य मिलिन्छ अनि यस्तो छ अभिलेख व्यवस्थापनको उद्देश्य हामी पढ्यो भने अभिलेखको उद्देश्य त्यहीँबाट आउँछ कि जस्तै हजुरको अभिलेख व्यवस्थापन किन गरिन्छ भन्ने कुरा भयो भने अभिलेखलाई व्यवस्थापन गर्ने पाठबाट हजुरले अभिलेखको उद्देश्य त्यहाँ पनि लिन सक्नुहुन्छ। तिनै कुराहरू आउँछन् जस्तै तपाईँको चाहिँ सङ्गठनको स्मृतिलाई बढाउनुको लागि होइन, सङ्गठनको एउटा प्रगतिको व्यवस्थित अभिलेख राख्नको लागि यसको उद्देश्य रहन्छ अभिलेखको भनेर हामी भन्न सक्छौँ। अब हो यहाँ अब अभिलेख व्यवस्थापनको उद्देश्य आवश्यकता औचित्य भन्यो भने हामीले यसलाई कसरी डिफाइन गर्न पर्यो त भन्नुहुन्छ भने अब पहिला तपाईँ कहाँबाट लान्छ त भन्दा संस्थागत स्मृतिलाई प्रभावकारी बनाउन। अब यो अभिलेखको उद्देश्यमा महत्त्वमा राख्न सक्नुहुन्छ हजुरले अर्गनाइजेसनल मेमोरीलाई इफेक्टिभ बनाउनको लागि। विगतमा के भएको थियो, कसरी भएको थियो, हिजो हाम्रो काम कति गरियो मैले अघि पनि भने एउटा कर्मचारी सरुवा हुन सक्छ तर सङ्गठन रहिरहन्छ। निजामती सेवा ऐनअनुसार 2 वर्षमा सरुवा हुन्छ। प्राय कार्यालय प्रमुखहरू, लेखा प्रमुखहरू, तर त्यो सिट त खाली हुँदैन, ए जान्छ बी आउँछ, तर अभिलेख चाहिँ फेरि त्यही नै रहन्छ। यसले के भन्छ त्यही भएर अभिलेखको किन महत्त्व छ अथवा उद्देश्य के हो त भन्दा संस्थागत स्मृतिलाई प्रभावकारी बनाउने उद्देश्य हो। अर्को सही र भरपर्दो सूचना मार्फत निर्णयमा सहयोग गर्ने हुनाले अभिलेख व्यवस्थापनको महत्त्व छ। अथवा सही र भरपर्दो सूचना मार्फत निर्णय गर्न सहयोग गर्ने यसको उद्देश्य रहेको छ। अभिलेखको उद्देश्य भन्यो भने यही भन्न सकियो, सही र भरपर्दो सूचना मार्फत निर्णयमा सहयोग गर्ने। अर्को उद्देश्य भनेको कार्य सम्पादनमा सहजता र दक्षता वृद्धि गर्ने।
जुन कार्य सम्पादनको पार छ, सहजता दक्षता हामी वृद्धि गर्न सक्ने हुनाले पनि यसको महत्त्व रहेको छ। पक्कै पनि अहिले काम गर्दै जानुहुन्छ, काम गर्ने क्रममा विगतको नहेरेसम्म कतिपय कामहरू हामी गर्न सक्दैनौँ। त्यसको लागि के चाहियो? हामीलाई अभिलेख चाहियो। अर्को तुलनात्मक अध्ययनका लागि सहयोग गर्न, होइन, कम्पेरेटिभ स्टडी गर्नको लागि त झन् अभिलेख नभई हुँदैन, होइन। गतमा के भएको थियो, अहिले के भएको थियो, यो हुनको लागि हामी अभिलेख अनिवार्य छ, चाहिन्छ नै। त्यसै आवश्यक परेको बखत लिखत प्रमाण पेश गर्नको लागि, होइन, आवश्यक कहीँ पर्यो भने लिखतको रूपमा पेश गर्न अभिलेख नभई हुन्न। कोही सुन्नुभएको छ नि, लिखितमको अगाडि बकितम काम छैन, होइन। बकितम काम लाग्दैन, लिखितमको अगाडि बकितम काम लाग्दैन। जब लेखेर दिइसक्नु भएको छ भने मुखले बोलेर के हुन्छ त? केही पनि हुँदैन। यो भन्नु खोजेको भने आवश्यक परेको अवस्थामा त हामी लिखित प्रमाण पेश गर्न सक्छौँ। त्यो कारणले यसको महत्त्व रहेको छ। अर्को हामीले के भन्न सक्छौँ भने सङ्गठनका भावी नीतिहरू तर्जुमा गर्न, कार्यक्रमहरू तयार गर्न, बजेटहरू तयार गर्न यसको महत्त्व रहेको छ। अर्को सङ्गठनको ख्याति वृद्धि गर्न, अहिले पनि मैले गुडविल, त्यो सङ्गठन भन्ने बनाउनुको लागि विगतको अभ्यास पत्ता लगाउन, विगतमा हामी के गरेका थियौँ। अर्को अभिलेख व्यवस्थापनको अर्को एउटा महत्त्वपूर्ण पाठ के हो त भन्दा अभिलेखको सुरक्षा प्रदान गर्न, कुनै पनि अभिलेखहरू सुरक्षित गर्न, सुरक्षा प्रदान गर्न यसको महत्त्व रहेको छ। भने अर्को गोपनीयता काम गर्न, अभिलेख व्यवस्थापन जब राम्रो भयो भने हामी के बुझ्छौँ भने कतिपय गोपनीय दस्तावेजहरू हुन्छन्, त्यो गोपनीयता कायम गर्ने हुनाले पनि यसको महत्त्व रहेको छ अभिलेख व्यवस्थापनको। भने अब भविष्यमा नीति निर्माणको आधार तय गर्न समेत यसको महत्त्व रहेको छ। यसरी हामीले अभिलेख व्यवस्थापनको महत्त्व भन्यो भने एउटा सङ्गठनको ख्याति बढाउने कुरा गऱ्यौँ, स्मृति बढाउने कुरा गऱ्यौँ, भावी नीति कार्यक्रम तर्जुमा गर्ने कुरा गऱ्यौँ, तुलनात्मक अध्ययन गर्नको लागि कुरा गऱ्यौँ, कार्य सम्पादन सजिलो बनाउने कुरा गऱ्यौँ, हामीलाई सूचना प्राप्त गरेर निर्णय गर्ने कुराहरू गऱ्यौँ, अनि त्यसै गरेर सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्ने कुरा गऱ्यौँ, विगतको जुन अभ्यासहरू पत्ता लगाउन सकिन्छ भन्ने कुरा गऱ्यौँ, र महत्त्वपूर्ण दस्तावेजलाई सुरक्षा प्रदान गर्ने कुराहरू गऱ्यौँ। यसरी अभिलेख व्यवस्थापन एउटा महत्त्वपूर्ण पाठ हो। व्यवस्थापकले अभिलेख व्यवस्थापनलाई सही रूपमा अवलम्बन गरेको खण्डमा पक्कै पनि आफ्नो उसको कामहरू सहजताका साथ अगाडि बढाउँछ र सङ्गठनको लक्ष्य प्राप्ति गर्न सफल हुन्छ। अब अर्को हामीले अभिलेखका प्रकारहरूको कुरा गरौँ। प्रकारमा म यहाँलाई के भन्छु भने मैले अस्ति थोरै त भने थिएँ, कतिपय साथीहरू अस्ति मेरो क्लासमा नहुन सक्नुहुन्छ। प्रकार भन्दा बित्तिकै तपाईँ यो अब्जेक्टिभ क्वेसन होइन, सब्जेक्टिभ क्वेसन हो। अब्जेक्टिभ हो भने त हामीलाई कति प्रकार हो, यो ठ्याक्कै प्रकार कुन हो भनेर खोजौँ। खोज्दा के भेटिन्छ भन्नुहुन्छ भने प्रकार भन्यो भने अभिलेखको प्रकार अति महत्त्वपूर्ण, उपयोगी र अनावश्यक। र आयोगमा सोधिएको प्रश्न यही प्रकारको आधारमा थियो। अति महत्त्वपूर्ण, उपयोगी, अनावश्यक, यसको बारेमा थोरै कुरा गर्छु। मैले यहाँ के भने अभिलेखको प्रकार ठिक छ, यो लेखौँ, तर अरू पनि हामी त्यसमा लेख्न सक्छौँ। प्रकार भन्यो भने हामीले केही थप कुरा लेख्दा राम्रो हुन्छ। जस्तै प्रकृतिको आधारमा वर्गीकरण गरौँ न। प्रकृतिको आधारमा भन्यो भने पत्रचार सम्बन्धी अभिलेख हुनसक्छ, लेखा सम्बन्धी अभिलेख हो, कर्मचारी सम्बन्धी अभिलेख हो, प्रगति सम्बन्धी अभिलेख हो। है एउटा नेचरको आधारमा अभिलेखको प्रकार हामी के भन्यौँ? अभिलेखको प्रकार प्रकृतिको आधारमा 4 प्रकार भन्यौँ। एउटा पत्रचार सम्बन्धी अभिलेख भन्यौँ, विभिन्न निकायमा हामीले पत्रचार गरेका छौँ, त्यो अभिलेखहरू हुनसक्छ। लेखा सम्बन्धी अभिलेखहरू भन्यौँ, आम्दानी खर्च सम्पत्ति दायित्वको विषयहरू। कानुनी सम्बन्धी अभिलेखहरू विभिन्न कानुन हामीले पत्रचार गरेको हुनसक्छ। अर्को कर्मचारी सम्बन्धी अभिलेखहरू भए, कर्मचारी नियुक्ति, सरुवा, बढुवा, पदस्थापनको कुराहरू हुन्छ, पुरस्कारको कुराहरू होला। भने अब हामीले के भन्यो भने महत्त्वको आधारमा भनौँ, अघि कुरा गरिसकेका छौँ, अति महत्त्वपूर्ण, उपयोगी, अनावश्यक अभिलेखको प्रकार। अर्को विषयवस्तुको आधारमा थप्न सक्छौँ। विषयवस्तु भनेको वित्तीय अभिलेख, पुरातात्विक अभिलेख, कानुनी अभिलेख, शैक्षिक अभिलेख, नैना सम्बन्धी अभिलेख, जनसङ्ख्या सम्बन्धी अभिलेख, सम्पत्ति सम्बन्धी अभिलेख। यो विषयवस्तुको आधारमा एउटा विषय लिन्छौँ, त्यसको आधारमा अभिलेख
हुनसक्छ। अर्को समयको आधारमा पनि वर्गीकरण गर्न सक्छौँ अभिलेखलाई, प्रकार भन्न सक्छौँ। दीर्घकालीन, मध्यकालीन, अल्पकालीन अभिलेख, दीर्घकालीन अभिलेख, मध्यकालीन अभिलेख, अल्पकालीन अभिलेख भन्न सक्छौँ। क्षेत्रको आधारमा साङ्गठनिक अभिलेख र साङ्गठनिक र सरकारी अभिलेख। यस्तोमा के गर्ने हो भने होला प्रकार या मैले धेरै भने पनि यहाँले के गर्नु पर्यो इक्जाममा पनि एउटा महत्त्वको आधारमा पहिला लेख्ने, अति महत्त्वपूर्ण उपयोगी अनावश्यक लेख्ने। अति महत्त्वपूर्ण अभिलेख भनेको के हो भने थोरै डिफाइन गरिदिने, भनेको कहिले पनि यसलाई चाहिँ नष्ट गर्न नपाइने त्यस्ता खालका अभिलेखहरूलाई अति महत्त्वपूर्ण अभिलेख भन्छौँ। अहिले म तपाईँलाई एकैछिन पछि भन्छु। कहिले नधुलाउने भन्छ कि यसलाई, भनेको नष्ट नगर्ने, कहिले नधुलाउने अभिलेखहरू भन्छौँ। त्यो भनेको चाहिँ अब 20 वर्षभन्दा पनि बढी अवधिको हामी परेको गर्छौँ। अब महत्त्वपूर्ण अभिलेखलाई कतिसम्मको पिरियड भन्ने भनेको छ भन्दा महत्त्वपूर्ण भन्दा 10 देखि 20 वर्ष अवधिकोलाई चाहिँ हामी महत्त्वपूर्ण अभिलेखको रूपमा क्याटेगोरी गर्न सक्छौँ। अब उपयोगी अभिलेख भनेको चाहिँ अब 5 देखि 10 वर्ष अथवा 1 वर्षदेखि 10 वर्ष पनि भन्न सक्छौँ उपयोगी भनेर। अनावश्यक भन्यो भने 1 वर्षभित्र प्रयोग गर्न सकिने मिल्ने, जुन अघि भनेको थियौँ विवाहको कार्ड आयो यस्तो यस्तो कुराहरूलाई हामी के भन्छौँ भने अनावश्यक अभिलेखहरू जुन हामी तत्कालै त्यसलाई डिस्पोज गर्छौँ। भनेपछि हामीले अभिलेखलाई महत्त्वको आधारमा अति महत्त्वपूर्ण उपयोगी अनावश्यक भन्दा 4 भागमा बाँडेर लेखौँ। त्यसपछि अन्य पनि छन् प्रकार भनेको प्रकृतिको आधारमा, विषयवस्तुको आधारमा, समयको आधारमा भनेर यसलाई हामी नगरी पनि लेख्न सक्छौँ। यस्तो क्वेसनहरू 5 नम्बरमै आएको हुन्छ। यहाँले एक्सप्लेन नगरिकन लेख्नु र प्रकारमै हामीले के भने यदि लेख्न सक्यो भने पक्कै पनि कुनै लेख्ने साथीहरूको भन्दा हुँदैन। अब अभिलेख व्यवस्थापनको सिद्धान्त भन्यो भने अब अभिलेख व्यवस्थापन कस्तो हुन्छ त सिद्धान्त? कहिलेकाहीँ कार्यालय व्यवस्थापनको सिद्धान्त होला, सिद्धान्त होला। यहाँलाई सोधेको त छैन, सोध्न सकिन्छ। कार्यालय व्यवस्थापन भन्यो भने अब एउटा उद्देश्यको सिद्धान्त होला त्यहाँ पनि। अब अभिलेख व्यवस्थापनमा हामी उद्देश्यको सिद्धान्त भन्छौँ, भनेको एउटा निश्चित उद्देश्य लिएर अभिलेख व्यवस्थापन गरेको हुनुपर्छ। प्रमाणीकरणको सिद्धान्त प्रमाणित अभिलेख हुनुपर्छ। वर्गीकरणको सिद्धान्त अभिलेख छुट्टै छुट्याएरै महत्त्वपूर्ण, अति महत्त्वपूर्ण कस्तो खालको अभिलेख हो त्यो खाले वर्गीकरण गरेर राख्नुपर्छ भन्यो। लागतको सिद्धान्त कमभन्दा कम अभिलेख व्यवस्थापन गर्नुपर्छ भन्ने हुनसक्छ। अर्को उपलब्धताको सिद्धान्त, चाहेको बेला ठ्याक उपलब्ध हुने सिद्धान्त होइन। अर्को कार्यदक्षता सिद्धान्त, लोजदार फ्लेक्सिबिलिटीको सिद्धान्त भनेको एउटा उद्देश्यको सिद्धान्त भन्न सक्छौँ। प्रमाणीकरणको सिद्धान्त भन्न सक्छौँ। वर्गीकरणको सिद्धान्त, लागतको सिद्धान्त, उपलब्धताको सिद्धान्त, दक्षताको सिद्धान्त, लोजदारको सिद्धान्त। लागतको सिद्धान्तलाई मितव्ययिताको सिद्धान्त भन्नुभए पनि हुन्छ। लागतलाई कस्टिङलाई चाहिँ मितव्ययिताको सिद्धान्त पनि भन्न सक्छौँ। भनेको कम लागतमा व्यवस्थित ढङ्गले अभिलेख राख्न सक्ने हुनुपर्छ भनेर भन्छौँ। र यसरी अभिलेखको सिद्धान्तपछि अब अर्को छ एउटा अभिलेखको प्रक्रिया भन्ने छ। यो प्रक्रियामा के हुन्छ त भन्दा बेसिकली हामी 5वटा प्रक्रिया देख्छौँ अभिलेख व्यवस्थापनमा। 5वटा प्रोसेसहरू हुन्छन् यसमा। अभिलेख व्यवस्थापनमा हामीले अध्ययन 5वटा प्रक्रिया गर्छौँ। अब हुन त यो धेरै बुकै पछि कसीमा 5 कसीमा 7 कसीमा 4 हुन सक्छ। तपाईँले अन्य त जहाँसुकै भने यो 5 एउटा चाहिँ त्यसलाई ख्याल गरिदिनु र यो पनि कुनै भन्दा कम छैन। यही प्रक्रिया तपाईँ लेख्नु भए हुन्छ, त्यसै गर्नु पर्दैन। यो प्रक्रियालाई यहाँ ध्यानपूर्वक हेर्नु होला र यसैलाई यदि प्रक्रिया सोधियो भने लेख्दा हुन्छ। जस्तो हजुरको अब अभिलेखको सिर्जना गर्ने 1 नम्बर प्रक्रियामा चाहिँ अभिलेखको सिर्जना भनेको क्रिएसन। हामीले सिर्जना वा प्राप्ति गर्दै पहिलो प्रक्रिया अन्तर्गत अभिलेखको सिर्जना हुन्छ। सिर्जना भएपछि दोस्रोमा हामी के गर्छौँ त्यसको उपयोगमा लाग्छौँ, उपयोग गर्नतिर लाग्छौँ। त्यसपछि उपयोग गरिसके त्यसलाई भण्डारण गर्छौँ, कतिलाई अभिलेखबद्ध गर्छौँ। त्यो गरिसकेपछि फेरि पुनः प्रयोग गर्छौँ। भण्डारण भएको विषयलाई फेरि त्यसलाई पुनः प्रयोग गर्छौँ। पुनः प्रयोग गरिसकेपछि त्यसको भयो नि महत्त्वपूर्ण, अति महत्त्वपूर्ण, उपयोगी, अनावश्यक भन्यो। महत्त्वपूर्ण बाहेकका त नष्ट पनि गर्न पर्यो, त्यसलाई धुल्याउने भन्छ। धुल्याउने भन्छ, नष्ट गर्ने भन्नुभए पनि हुन्छ, धुल्याउने नै भन्नु पर्दैन। उपयोग गर्ने, त्यसको अभिलेख भण्डारण गर्ने, त्यसलाई पुनः प्रयोग गर्ने र धुल्याउने पार्ने अभिलेखका प्रक्रिया हुन्, अभिलेख चक्र हो भनेर हामी भन्न सक्छौँ। यसरी फेरि धुल्याएपछि त फेरि सिर्जना हुन्छ, अभिलेखको सिर्जना हुन्छ, त्यसलाई उपयोग गर्छौँ।
सिर्जना भएको उपयोग गर्छौँ, उपयोग गरेकोलाई भण्डारण गर्छौँ, भण्डारण भएको विषयलाई फेरि पर्छौँ। यसरी अभिलेखका प्रक्रियाहरू नियमित रूपमा चाहिँ चलिरहन्छन्। यी प्रक्रिया अभिलेखको चक्र भनेर पनि हालै आउन सक्छ। ठिक छ। सिर्जना, भण्डारण, पुनः प्रयोग र दुल्याउने, यो 5वटा कुराहरू यहाँले सम्झिनु। सिर्जना, उपयोग, अभिलेखको भण्डारण, पुनः प्रयोग र दुल्याउने, यो अभिलेखको चक्र अथवा यसलाई प्रक्रिया भनिन्छ। अब सँगसँगै अब राम्रो अभिलेखका लागि के कुरामा ध्यान दिनुपर्छ त? एउटा राम्रो अभिलेख राख्नुको लागि ध्यान दिनुपर्ने पक्षहरू के हुन् त भन्ने कुरा हामी ख्याल गरौँ। पक्कै पनि राम्रो अभिलेख कसरी हुन्छ भन्यो भने, अब कुनै एउटा साथीलाई सोधौँ है त, गणेश ढकालजीदेखि मैले होइन, जीडी गणेश ढकालजी, तपाईँ कस्तो भयो भने अभिलेख राम्रो हुन्छ, अभिलेख व्यवस्थापन, यहाँले जुन सेवाग्राही भएर सेवा लिन जानुभयो अथवा तपाईँ आफ्नो अफिस भोलि सञ्चालन गर्नुभयो भने कस्तो अभिलेखलाई तपाईँ राम्रो भन्नुहुन्छ? के गर्नु पर्ला त? गणेश ढकालजीलाई सोधेँ मैले। तपाईँले एक्सपेक्टेसन गरेको राम्रो अभिलेख भने कस्तो? तपाईँले के चाहनुहुन्छ? कुनै कार्यालयमा गयो भने अभिलेख व्यवस्था राम्रो हुन कुरा चाहनुहुन्छ? सरलता, स्पष्टता हुनुपर्छ जस्तो लाग्छ। हो, अभिलेख व्यवस्थापनमा तपाईँको त्यति बेला पुग्छ। तपाईँ भोलि नागरिकता लिन जाँदा, यातायात कार्यालयमा गएर बाइकको लाइसेन्स लिनु गर्दा, बाइकको कर तिर्दा के चाहिन्छ होला? कस्तो खालको अभिलेख हुँदा राम्रो हुन्छ त? सजिलोसँग भेटिने र क्रम सङ्ख्याको आधारमा मिलाएर राखेको, नामहरूको आधारमा गरेको, त्यस्तो खालको। हो, यो हामीले अब यो विषय भन्न खोजेको, यस जोड दिन खोजेको, राम्रो अभिलेखको लागि के कुरामा ध्यान दिनु पर्यो एउटा कार्यालयले, होइन? भने यो भयो भने त्यो कार्यालयको अभिलेख राम्रो हुन्छ है भन्ने हामी पढ्न खोजेको। त यसको लागि के गर्नु भने, हाम्रो नोटमा के छ, हामी के पढाए हौँ भन्दा त्यो कुरा एउटा सम्झिँदा, तर केमा ख्याल गर्यो भने हामी एक्सपेक्टेसन के हुन्छ त? एकपटक सोच्यौँ र हामी पढेको कुरा सम्झ्यो भने पक्कै पनि यसलाई याद गर्नै पर्दैन, तपाईँले जस्ट घोक्नै पर्दैन। तपाईँ यही कुरा ख्याल गर्नुभयो भने सजिलैसँग हुन्छ। जस्तो राम्रो अभिलेखको लागि ध्यान दिनुपर्ने पक्षमा एउटा पक्ष भनेको जुन उद्देश्यका लागि अभिलेख राखिएको स्पष्ट हुनु पर्यो। उद्देश्य के हो त अभिलेख राखेको, त्यो स्पष्ट हुनु पर्यो। अर्को हजुरको अभिलेख व्यवस्थापन सरल, सस्तो र प्रभावकारी हुनु पर्यो। राम्रो अभिलेख हुनको लागि के हुनु पर्यो त भन्दा सरल हुनु पर्यो, सस्तो हुनु पर्यो, प्रभावकारी हुनु पर्यो। अर्को राम्रो हुनको लागि अध्यावधिक अभिलेखहरू उपलब्ध हुनु पर्यो। समय समयमा पुनरावलोकन गर्नु पर्यो कार्यालयले, र त्यसलाई अध्यावधिक पनि अपडेटेड गरिन पर्यो। अब सजिलैसँग छुट्टिने किसिमले राख्नु पर्यो कि समय समयमा हामी जुन अभिलेखहरू खोज्दाखेरि समस्या हुनु भएन, मालपोतमा मोड खोजे जस्तो हुनु भएन, त्यसलाई सजिलैसँग भेटिने गरी छुट्याएर राखेको हुनु पर्यो। संस्थाको उद्देश्य, संस्थाका शाखा हो, यिनीहरू कसरी काम भएको छ सबैको पहुँच हुने गरेर जानकारी हुने अभिलेख राख्नु पर्यो। ओइ एउटा कर्मचारी नआएपछि अभिलेखै नभेटिने, त्यो खालको अभिलेख हुनु भएन, होइन? सबैको जानकारीमा अभिलेख हुनु पर्यो। अर्को हजुरको अर्को के भने इन्फर्मेसन नेटवर्किङको पार्ट, हामीले जुन सफ्टवेयरहरू युज गर्न सक्छौँ, कम्प्युटर प्रणाली युज गर्न सक्छौँ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो अर्को क्लासमा हामी छलफल गरौँला। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यहाँ MIS भन्छ, मिस भन्छ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको युज गर्नु पर्यो, जुन तपाईँ घरमै बसेर अथवा सजिलैसँग ती अभिलेखहरू हेर्न सकियोस्। अहिले जसरी तपाईँले लोकसेवा आयोगको फर्महरू घरमै बसेर भर्न सक्नुहुन्छ, न लाइन लाग्ने झन्झट, न तपाईँको यहाँनिर चाहिँ डबल लेखियो भने झन्झट भयो, न फोटा खिचाइरहनु पर्ने झन्झट भयो। पटक पटक एकपटक तपाईँ फर्म भर्नु भएको छ भने सधैँ त्यो एउटा युजर आइडी र पासवर्ड हुन्छ, त्यसले तपाईँ सधैँ काम गर्छ भनेको त्यो इन्फर्मेसन MIS को पार्ट त्यहाँ हामी युज गर्नु पर्यो अभिलेखलाई व्यवस्थित गर्नको लागि। हुन त अहिले भूमि व्यवस्थापन प्रणाली, सूचना प्रणाली लागू भइरहेछ। तपाईँले एक ठाउँमा किनेको जग्गा नेपालभरि कहाँ कहाँ तपाईँको नाममा कति जग्गा छ हुन सक्ने,
र कतिपय नापी कार्यालयहरूले समेत अहिले पछिल्लो क्रममा अनलाइनबाटै सर्भिस प्रोभाइड गर्ने भन्ने आइरहेको छ कुराहरू। त्यसै गरेर मालपोत कार्यालयहरू पनि अबका केही दिनहरूमा तपाईँ हामी देख्न पाउँछौँ र के अरे कार्यालयमै नगइकन पनि जग्गाहरू पास हुन सक्ने भन्ने कुरा आइरहेको छ। त्यो सेवाहरू हामी भविष्यमा देख्न सक्छौँ र अभिलेख व्यवस्थापनलाई यथोचित महत्त्व दिएर इन्फर्मेसन सिस्टमहरू जोड्ने हो भने त्यो अभिलेख अझै राम्रो हुनसक्छ। अर्को दीर्घकालीन नियमित प्रयोगमा आइरहने अभिलेखलाई प्रकाशित गर्नु उपयुक्त हुन्छ। बुकै प्रकाशन गर्ने के तपाईँको तिन अभिलेखहरू छन् भने समय समय बुक प्रकाशन गर्यो भने तपाईँ कहाँ भएको पानाहरू कता पुग्ला, तर बुक सधैँ रहिरहन्छ। त्यही भएर अहिले हेर्नु भने अधिकांश मन्त्रालय विभाग कार्यालयहरूले आफ्नो प्रगति प्रतिवेदन वार्षिक प्रतिवेदनहरू सुशासन ऐनअनुसार प्रकाशित गरेको पाउनुहुन्छ। अर्को महत्त्वपूर्ण अभिलेखहरूको ब्याकअप रेकर्ड समेत राख्नुपर्छ। कहिलेकाहीँ हामी कम्प्युटरमा राख्छौँ, विभिन्न खालका प्राविधिक समस्याले गर्दा हाम्रो अभिलेखहरू नष्ट हुनसक्छ भने एउटा अभिलेख नष्ट भए तापनि त्यसको ब्याकअप रेकर्ड हामीसँग हुनुपर्छ। त्यो भयो भने पक्कै पनि हामी राम्रो अभिलेख बनाउन सक्छौँ। र राम्रो अभिलेख हुनको लागि अथवा राम्रो अभिलेख हुनको लागि के कुरामा ध्यान दिनु पर्दो रहेछ भन्दा एउटा प्राविधिक कुरामा ध्यान दिनु पर्यो। तिनीहरूको प्राविधिक बाटो आइटीहरू युज गर्न सक्छौँ। त्यसै गरी त्यो अभिलेखहरू सजिलै छुट्याउने किसिमको हुनु पर्यो। अभिलेखहरू अध्यावधिक हुनु पर्यो। अभिलेखहरू सरल सस्तो र प्रभावकारी हुनु पर्यो। अभिलेखहरू चाहिँ हामी जुन डकुमेन्ट हामी राख्न खोजेको त्यसलाई संरक्षण गर्ने खालको हुनु पर्यो। र अभिलेखको ब्याकअप रेकर्ड भयो भने अब त्यो अभिलेख राम्रो अभिलेख ठहरिन्छ र त्यो सङ्गठनको उद्देश्य पुरा गर्न सपोर्ट गर्छ भन्न सक्छौँ। र यसपछि अब एउटा जुन हामी अति महत्त्वपूर्ण भनेका छौँ, यसमा एउटा सरकारी कागजात धुल्याउने नियम छ हामीसँग 27। यो नियममा के भन्छ भन्नुलाई भने यो नियमले भन्न खोजेको कसै विभिन्न खालको क्याटेगोरीमा बाँडेको छ यसले हजुरको। र यहाँनिर के छ भने 1 वर्षपछि धुल्याउने कागज भनेको छ। जुन यो 1 वर्षपछि धुल्याउने भनेपछि कसरी भन्नु पर्यो, अनावश्यक क्याटेगोरीमा लिन सक्छौँ। जस्तै दैनिकदेखि अर्धवार्षिक प्रतिवेदनहरू जुन हुन्छन् ती 1 वर्ष भएपछि नष्ट गर्नुपर्छ होइन। कागज धुल्याउने यिनले जुन अभिलेख व्यवस्थापनको नष्ट गर्ने भनेको थियो नि, त्यो नष्ट गर्ने पार्टमा के छ हाम्रो कानुनमा भन्ने कुरा यो थोरै बुझौँ र भोलिका दिनमा यसलाई अभिलेखको प्रकारमा लेख्ने सपोर्ट गर्छ। प्रतिवेदनहरू यिनीहरू चाहिँ हामी 1 वर्षपछि धुलाउँछौँ। राजपत्रमा प्रकाशित भइसकेका नियम आदेश सूचनाको कपीहरू ड्राफ्ट कपीहरू, त्यसै एउटा जुन सुरु परिपत्र गर्ने कार्यालयमा रहने बाहेक अरू अन्यत्र गएका चाहिँ विभिन्न खालको परिपत्रहरू उर्दी सामेल भन्छ, त्यस्ता जुन छोटो अवधिको लागि परिपत्र हुन्छ तिनीहरूलाई नष्ट गर्न सक्छौँ। कर्मचारीको नियुक्ति विधा सम्बन्धी निवेदन निकासा र सरुवाको बढुवाको सम्बन्धी पत्रहरू भने त्यो पनि हामी 1 वर्षपछि त्यो निवेदन हुन्छ नि, मलाई नियुक्ति पाऊँ, विधा पाऊँ, सरुवाबाट हुन पाऊँ भन्ने खालका त्यस्ता पत्रहरू। अर्को माइन्युट किताब बाहेक बैठक बस्ने सम्बन्धी कागजातहरू, कर्मचारीको सापट्टि, किस्ताबन्दी, दैनिक भत्ता, भरण भत्ता, त्यसै गरेर अन्तिम फरक जुन तिनी डकुमेन्टहरूको पनि हामी लेखा प्रश्न गर्नुपर्ने गराएर अन्तिम फरक भएपछि यसलाई हामी नष्ट गर्न सक्छौँ। 1 वर्षपछि सापट्टिको कुरा, किस्ताबन्दीका कुरा, दैनिक भत्ताका कुराहरू 1 वर्षपछि हामी लेखा प्रश्न गराएपछि हटाउन सक्छौँ। अर्को दैवीपरको पीडितको सहायता सम्बन्धी कागजहरू पनि काममा तामेल भएको 1 वर्षपछि हामी हटाउन सक्छौँ। अर्को काम तामेल भएको 3 वर्षपछि धुल्याउने भनेको चाहिँ यसलाई पनि हामी 3 वर्षलाई छोटो अवधि भन्न सक्छौँ। र यसलाई जस्तै तपाईँको चाहिँ यो विभिन्न खालका सङ्ख्याहरू घटबड गर्ने भन्छ, पञ्चायतको सङ्ख्या भन्छ, अहिले चाहिँ हामीले गाउँपालिकाको भनौँ। अब यो सङ्ख्याहरू घटबड गर्ने विषय लेखा परीक्षण गर्नुपर्ने भए अन्तिम फरक भएपछि लेखा सम्बन्धी कागजातहरू भने, त्यसै गरेर 5 वर्षपछि धुल्याउने भन्छ। 5 वर्षपछि धुल्याउने भनेर यसलाई हामी के भन्छौँ त महत्त्वपूर्णमा राख्न सक्छौँ। उपयोगीमा राखेर पूर्ण त अझै लामो पिरियडमा राखौँ। विदेशी राष्ट्र सरकारी स्तरबाट पठाउने बधाई, शुभकामना, सम्वेदना सन्देशहरू 5 वर्षपछि मात्रै धुल्न पाइन्छ। हाजिरी विधाका रेकर्डहरू, प्रगति प्रतिवेदनहरू जुन वार्षिक है, अघि हामी मासिक र प्रतिवेदन भनेका थियौँ, वार्षिक प्रतिवेदनहरू भयो, कर्मचारीको नोकरी विवरणहरू भयो भने यसरी हामीले के भने काम तामेल भएको
5 वर्षपछि यो उपयोगी भनेर हामी भन्न सक्छौँ, वर्गीकरण गर्न सक्छौँ। अर्को काम तामेल भएको 10 वर्षपछि धुलाउने कागजात, यो महत्त्वपूर्ण कागजको रूपमा हामी लिन्छौँ। अब अघि प्रगति प्रतिवेदन, अहिले वार्षिक प्रतिवेदनको कुरा गरौँ, कर्मचारीको दरबन्दी आदेशको कुरा गरौँ, मित्र राष्ट्रका प्रतिनिधिको भ्रमण सम्बन्धी कागजात गरौँ। यसमा के भने यहाँले यी सबै याद गर्नु पर्दैन। मैले भने जस्तै छुट्याउने केही 1-2वटा आइटम लिएर यहाँले महत्त्वपूर्ण कागजातहरू वार्षिक प्रतिवेदन भन्न सक्छौँ, कर्मचारीको दरबन्दी आदेश भन्न सक्छौँ। थोरै उदाहरण माध्यमले लियो, यसलाई 10 वर्षपछि धुलाउने कागजातको नाम लेख्नुहोस् भन्ने खालको क्वेसन आउँदैन। त्यो भ्यूमा यसलाई हेर्ने होइन। हामीले के हेर्ने त भन्दा अति महत्त्वपूर्ण, उपयोगी र अनावश्यक जुन अभिलेखको प्रकार छन्, त्यो अभिलेखको प्रकार लेख्नको लागि केही विषयहरू यिनै हाम्रो जुन व्यवहारमा भएका विषयहरूलाई समेट्ने कोसिस मात्रै गर्ने। काम तामेल भएको 1 वर्षपछि, काम तामेल भएको 3 वर्षपछि, काम तामेल भएको 5 वर्षपछि, काम तामेल भएको 10 वर्षपछि भन्ने यसरी हामीले हेर्न पर्यो। त्यसपछि चाहिँ एकदम महत्त्वपूर्ण भनेको कहिल्यै नधुलाउने भनेको कहिले पनि नष्ट गर्न नपाइने कागजहरू, एकदम महत्त्वपूर्ण कागजहरू कुन कुन हुन् भने अब यसमा पनि तपाईँ सबै पर्दैन, केही कुराहरू यहाँले जस्तै लाल मोहर लागेको कागजात भन्छ, नेपालको समय समयको नक्सा भन्छ, नेपालको नक्सा पाइन्न, नापी नक्साको कागजात, नापी नक्सा कागजात पनि कहिले धुलाउन पाइन्न, कर्मचारीको सिट रोल तपाईँ भोलि नियुक्ति भएपछि भर्नुहुन्छ। सर हजुर, यसमा लाल पूर्जा र उस पनि पर्छ हैन, नागरिकताहरू पर्छ। लाल पूर्जा, नागरिकहरूको मुद्दा भयो होइन, लेखा त्यो सबै पर्छ। आयोगका प्रतिवेदनहरू भए तिनीहरू चाहिँ कहिले पनि नष्ट हुँदैन, नष्ट गर्नु मिल्दैन, त्यो राखिरहनु पर्यो। भनेको यो सरकारी कागजात धुल्याउने जुन 27 छ, यो 27ले विभिन्न खालका व्यवस्था गरेको छ। र यहाँले यसमा म फेरि पनि के भने त्यो धुल्याउने नियमको जस्तो कहिले नधुलाउने कागजात कुन हुन् भन्ने किसिमले प्रश्न नआएर के हुन्छ त भन्दा तपाईँले तिनी वर्गीकरणमा लगेर यसलाई जोडेर हेर्न पर्यो। भने यसमा पनि म फेरि केही कुराहरू दोहोऱ्याउँछु। लालमोहर लागेको कागजात भयो, नेपाल बाहुली निशान भएको कागजात, नेपालमा समय समयको नक्सा, त्यसै गरी हजुरको यो कर्मचारीको सिट रोल, नापी नक्साको कुरा भयो, नागरिकताको कुरा भयो, र नागरिकहरूको मुद्दा सम्बन्धी विषय भयो, र अर्को आयोगका प्रतिवेदनहरू भए। यिनीहरू चाहिँ कहिले पनि धुलाउन पाइँदैन। यसरी महत्त्वपूर्ण भनेर हामीले कहिले नधुलाउने राख्यौँ। र अति महत्त्वपूर्णमा 10 वर्षपछि धुलाउने कागजात भनेर राख्न सक्छौँ। उपयोगमा 1 वर्षभन्दा माथि 10 वर्ष बिच गर्न सक्छौँ, र अनावश्यकमा 1 वर्षपछि धुलाउने कागजातलाई उदाहरणको रूपमा राख्न सक्छौँ। यसरी हामी 4 क्याटेगोरीमा बाँड्न सक्छौँ, यहाँ 5 क्याटेगोरी भए पनि। अब यसमा अभिलेखमा अर्को हामीले बुझ्नुपर्ने कुरा के हो भने अभिलेख भौतिक विद्युतीय दुवै हुन सक्छ। भौतिक अभिलेखमा जस्तै उदाहरणको लागि कर्मचारी अभिलेख, वित्तीय प्रगति विवरण अभिलेख, सम्पत्ति विवरण अभिलेख, कानुनी अभिलेख, पुरातात्विक अभिलेख, यिनीहरू चाहिँ भौतिक रूपमा सक्छ। जस्तो सिट रोलहरू भन्यो नि, सिट रोलहरू कर्मचारीको त्यहाँ हुन सक्छ फाइलहरूमा। अर्को विद्युतीय अभिलेख भनेको कम्प्युटराइज हिसाबमा, जस्तै यहाँले हेर्न सक्नुहुन्छ लोकसेवा आयोगमा फर्म भरेको यहाँको मास्टर आइडी हेर्नुहोस्, तपाईँको सबै नाम, ठेगाना, वेतन सबै आउँछ। त्यो पनि अभिलेख होइन र, त्यो पनि अभिलेख हो। त्यो भएको हुनाले हामी के भने अभिलेख भौतिक पनि हुन्छ, अभिलेख विद्युतीय पनि हुन्छ। दुवै उसमा चाहिँ हामी अभिलेख राखेको पाउँछौँ। र अभिलेख व्यवस्थापनले के गर्ने हो त भन्दा एउटा अभिलेखलाई व्यवस्थित गरेर फौजीको बगत तत्काल प्राप्त गरेर डिसिजन मेकिङमा सपोर्ट गर्नको लागि, एउटा कार्यालयको उद्देश्य प्राप्तिमा सहयोग गर्नको लागि, अभिलेखलाई व्यवस्थित ढङ्गले उपयोग गर्नको लागि अभिलेख व्यवस्थापनले काम गर्नुपर्छ भनेर हामी यसरी कुरा गरौँ अभिलेख व्यवस्थापनको पार्टमा। अब हजुरको अभिलेख व्यवस्थापनमा हामीले यति कुरा गऱ्यौँ भने पक्कै पनि अभिलेख व्यवस्थापनको महत्त्व, अभिलेखको वर्गीकरणहरू, अभिलेखका प्रकारहरू, अभिलेख भनेको के हो भन्ने कुराहरू यहाँ सजिलैसँग लेख्न सक्छौँ। साथीहरूको केही जिज्ञासा? एकैछिनमा साथीहरूलाई सोधेँ है त, केही छ?
तपाईँको आवाज आएन मेसेज टाइप गर्नु त सन्दीपजी डिस्टर्ब छ हो तपाईँको फोन डिस्टर्ब छ कि मैले नसुने ट्यापको गर्लफ्रेन्ड क्या ट्यापेको गर्लफ्रेन्ड माया अस्पताल के भने हौ उहाँहरूको डिस्टर्ब आयो आवाज छैन अरु त बुझिरहेछ त अब हामीले के भने अब यसमा अभिलेख व्यवस्थापन अभिलेख कार्यालय र कार्यालय व्यवस्थापन र यसबाट के हो भने अहिले चाहिँ पछिल्लो क्रममा आयोगमा हेर्यो भने हामीले जति पनि अहिले पढ्यौँ यही कुराको उसमा तपाईँ क्वेसन आएको पाउनुहुन्छ र अहिले अलिक बढी जस्तो लेखा प्रणालीबाट भन्दा पनि यहाँबाट चाहिँ क्वेसनहरू कतिपय भयो 3 वर्ष जति भयो लगातार कहिले अभिलेख व्यवस्थापन कहिले कार्यालय व्यवस्थापन एक्जाममा आइरहेको छ त्यो हुँदा यहाँले यो अभिलेख व्यवस्थापन कार्यालय व्यवस्थापन एकदम राम्रोसँग अध्ययन गरौँ र लोकसेवाको सिलेबसै कस्तो भन्नुहुन्छ भने यहाँले कुनै पनि टपिक्सलाई छोड्नु भएन कुनै पनि टपिक्सलाई एकदमै महत्त्व दिएर अध्ययन गर्नु पर्यो किनभने हरेक टपिक्समा त्यतिकै महत्त्व छ एउटा टपिक्सबाट यो फलाना टपिक्स 10 नम्बर आउने गरेको छैन हामी मिल्दैन जुनसुकै समय तपाईको क्वेसन 10 नम्बरमा आउन सक्छ त्यो भएको हुनाले 5 नम्बरमा आउने 10 नम्बरमा आउने यस्तो क्वेसनमा के भने मैले अस्ति पनि भनेको थिएँ 5 नम्बरमा आउँदा त्यही किसिमले लेखौँ खासै निष्कर्ष भन्दा पनि हामीले ओभरअल कन्टेन्ट बढीभन्दा बढी राख्न खोजौँ र 10 नम्बरमा आयो भने निष्कर्ष सहित लेखौँ यसको लागि हामीले त्यही किसिमले तयारी गर्न पर्यो र कार्यालय अब यसमा चाहिँ क्वेसन सबैभन्दा बढी आएको मैले अघि पनि भनेको थिएँ अभिलेख व्यवस्थापनको महत्त्व लेख्नुहोस् अभिलेख व्यवस्थापनको अभिलेखको प्रकारहरू लेख्नुहोस् भने यो सबैभन्दा बढी महत्त्व र अभिलेखको प्रकार भनेको छ र अभिलेख व्यवस्थापनले कसरी कार्यालय व्यवस्थापन सहयोग गर्छ अथवा कार्यालय व्यवस्थापनमा अभिलेख व्यवस्थापन कस्तो भूमिका हुन्छ अभिलेख व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ जस्तै एउटा क्वेसनमा तपाईलाई यहाँ कुरा गरौँ हुन त त्यो टपिक हामी यहाँ आजको क्लासमै समेट्ने भनेको थिएँ आजको क्लासमा अलिक भ्याइएन अर्को क्लासमा फेरि म समेट्छु मेरो क्लासमा त्यो क्लासमा मैले यो सञ्चार र सूचना प्रविधिलाई समेट्छु तपाईले सूचना प्रविधि जोडेर अभिलेखको क्वेसन पनि हुन सक्छ है हेर्नु कार्यालय व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि व्यवस्थापन सूचना प्रणालीको महत्त्व लेख्नुहोस् अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि व्यवस्थापन सूचना प्रणालीले खेल्न सक्ने भूमिका बारे चर्चा गर्नुहोस् भने यसरी क्वेसन कहाँ लगाएर जोड्न सकिन्छ त भन्दा दुईवटा टपिक्सलाई मर्ज गरेर क्वेसन सोध्न सकिन्छ एक्जाममा त्यो भएको हुनाले यहाँले के भने टपिक्स कार्यालय व्यवस्थापन के हो कार्यालयलाई व्यवस्थित गर्ने पाठ हो अभिलेख व्यवस्थापन के हो अभिलेखलाई व्यवस्थित गर्ने पाठ हो अभिलेखको प्राप्ति र सृजनादेखि अभिलेखको नष्टसम्मको क्रियाकलाप अभिलेख व्यवस्थापन र जुन कार्यालय व्यवस्थापन भनौँ अभिलेख व्यवस्थापन भनौँ दुवैको के हो त भन्नुहुन्छ भने कार्यालयको लक्ष्य उद्देश्य प्राप्तिमा सहयोग गर्ने पाठ हो भने एउटा कार्यालयलाई उद्देश्य प्राप्ति गर्नको लागि कार्यालयले प्रदान गर्ने सेवालाई एकदम व्यवस्थित गर्न कार्यालयले प्रदान गर्ने सेवालाई गुणस्तरीय बनाउन पनि के हुन्छ त तपाईको चाहिँ अभिलेख व्यवस्थापन र कार्यालय व्यवस्थापनको उत्तिकै भूमिका रहेको हुन्छ कुनै पनि कार्यालयको सेवालाई गुणस्तरीय मितव्ययी दक्ष प्रभावकारी र जवाबदेही बनाउने महत्त्वपूर्ण विषय भनेकै कार्यालय व्यवस्थापन र अभिलेख व्यवस्थापन हो भन्न सक्छौँ अब थोरै भोलिको कुरा गरौँ भोलि के गर्ने एक्जाम कसरी गर्ने भन्नु त भोलि खै सर नोटै पढ्न पाएको छैनौँ जिके को गर्न खोजेको मैले हैन हजुर सर हजुर मैले सोचेको थिएँ तपाईँ भोलि बिहानको पढाइ हुन्छ हजुर हैन सुन्नु है त
बिहानको पढाइ हुन्छ अनि मैले एउटा क्वेसन पढाइदिन्छु राजकुमारजीलाई अनि राजकुमारजीले तपाईँको पढाइदिन्छ। बिहान कति बजीदेखि गर्ने हो क्लास? अनि यता त्यही टाइममा गरौँ न सर। त्यही 7मै हुन्छ, 7-9 हुन्छ है? 7:30 हुन्छ क्लास चाहिँ हैन? अस्ति त 7:30 देखि थियो त सर। 7:30 गरौँ न। नेपाल टाइम आधी घन्टा ढिलो हुन्छ क्या। 7:30 भनेको छु त। ए हस् हस् अहिले म त यहाँ नेटको अलिकति उले गर्दा सर नेपाल टाइम फेरि आधी घन्टा लेट हुन्छ है सर। अनि अहिले भाषा सरले पेसेन्ट बनाएर पठाइदिनु टाइम आउनु सबै साथीहरु भोलिको क्लास सक्ने बेलातिर अनि क्वेसनको उस बनाएर पठाइदिनु अनि त्यहाँबाट बेलुका क्लासमा चाहिँ सुन्दै नि तपाईलाई म क्लास सकिएपछि आउने मैले जो क्लास सकेर हुँदै म त्यहाँ उता पठाउँछु। राजकुमारजी सरले यहाँलाई पठाइदिनुहुन्छ हैन? यहाँले क्वेसन पठाइन्छ, यहाँले दिउँसो बसेर एउटा सर्टेन टाइममा आधा घण्टाको समयमा, आधा घण्टाभन्दा बढी नलाउनु होला। यहाँले आएको क्वेसनहरु गर्नु कति मिल्दो रहेछ। अनि हेलो सर सर एकछिन बोल्न देऊ न सरलाई। अनि भोलि बेलुका चाहिँ 5 बजे हैन, 5:30 देखि क्लास सुरु हुन्छ। 5 बजे मैले यहाँलाई त्यो जीके को एन्सरहरु म भनिदिन्छु। तपाईले कति मिलाउनुहुन्छ, कसले कति मिलाउनुहुन्छ आफ्नो मूल्याङ्कन आफै गर्नु होला। र यहाँले के भने मैले भनेको त्यो समयमा त्यो जीके को क्वेसनहरु यहाँले घरमा बसेर दिउँसो गर्नुस्, बिहान पढ्नुस्, क्लासै पढ्नु हैन। मैले भोलि एकजना सरस्वती सरलाई भनेको छु, उहाँ आउँछु त भन्नुभएको छ। मुकुन्द निरौला सरलाई भनेको छु भोलि बिहानको क्लास उहाँले लिनुहुन्छ, म पनि हुन्छु हुनलाई। मैले उहाँलाई भनेको छु, लिङ्क पठाएको छु। उहाँले पढ्नु ठिकै छ, नभए हाम्रो क्लास त सधैँ सधैँ क्लास भइहाल्छ। मैले यहाँलाई चाहिँ क्वेसन म पठाउँछु। त्यो क्वेसन म एमबी को पठाउँछु, उहाँहरूले हजुरहरूलाई पठाउनुहुन्छ। यहाँ दिउँसो बस्ने सर म रोके है तपाईलाई एकछिन। हुन्छ। मेरो क्वेसनलाई चाहिँ यो के रे गुगल फर्म जस्तै पठाउनु न सर, हामीलाई सजिलो हुन्छ त्यो भएदेखि। पठाउनु भयो नि कस्तो गुगल फर्म भन्नाले जस्तै सपोज दैट तपाईको मानु गुगल फर्ममा नेम लेख्छ हैन, तल डट डट भने जस्तै के मानु सब त्यस्तै क्या। ट्याक्क ब्ल्याङ्कमा अनि ट्याक्क माथि क्वेसन तलपट्टि 4 वटा अप्सन हैन सर? त्यसको तलपट्टि चाहिँ एबीसीडी कुन हो आफूले चेक गरेर तलपट्टि त्यो अल्फाबेट लेख्न मिल्ने तरिका थियो के। मैले भन्नु नि त्यही हो। त्यस्तै त तयारी गरेर सरले भन्नुभएको पनि ठिक छ तर यस्तो भयो क्या। तपाईले त्यो भन्नुभएको थियो, भन्नुभएको जस्तो तयारी चाहिँ भएको छैन हैन? हजुर हजुर सर हजुर। गर्न खोजेको त भयो थिएन। त्यहाँ अस्ति 2-4 जना साथीहरूले हामी कसरी गरौँला र यहाँ हामीसँग नेटको एक्सेस सधैँ कहाँ हुन्छ भन्ने कुरा गरे भएर लागिन। अब त्यसो नेक्स्ट अर्को पटकदेखि त्यो पनि म गर्छु के युनिकोडमा। ओके सर हुन्छ उसो भए अब त्यसै गरौँ नि त। अर्को भोलिलाई ठ्याक्कै लोकसेवाकै मोडलमा गरौँ। यहाँले घरमा बसेर आधा घण्टा हजुर हजुर डाउनलोड गरेर म एनबिए को वेबसाइटमा पठाइदिन्छु। यहाँले क्वेसन यहाँको बिहानको क्लास ढुक्कै लिनु, टेन्सन लिनु पनि बिहान क्लास लिनु। यहाँले दिउँसो कुनै समयमा आधा घण्टा इमानदारीपूर्वक आधा घण्टा मेरो एक्जाम हो भनेर बसेर ती जिकेहरु एकपल्ट कोसिस गरौँ। एक्जाममा जसरी दिए त्यसरी नै दिन पर्यो। त्यसरी दिउँ अनि बेलुका 5 बजे आऊ। भोलि बेलुका अलि चाँडै आऊ, म एन्सर भनिदिन्छु। भोलि बेलुकाको क्लास अनि त्यही हिसाब मैले एन्सर भनेपछि सुरु हुन्छ। हजुर हुन्छ सर। भोलि 5:30 देखि क्लास भयो त हाम्रो एन्सर सेसन चाहिँ 5:15 देखि नै सुरु हुन्छ। 15 मिनेटमा सकिन्छ क्वेसन एन्सर भनेर है त। अनि आफ्नो मूल्याङ्कन पनि आफैले गर्न सकिन्छ, ठिकै हो नि? हो, आफ्नो मूल्याङ्कन आफै गर्न सक्यो। त्यो पनि गरौँ। भोलिको लागि त्यही गरौँ है त। बिहानमा चाहिँ 7:30 बजेदेखि क्लास हुन्छ।